नमस्ते सबैजनालाई आज हामीले एकजना सिनियर इलेक्ट्रिकल इन्जिनियर उहाँ ऊर्जा नीतिहरू ऊर्जाका पोलिसी मेकिङ गर्ने लेभलसम्म पुग्नु भइसकेको छ उहाँ विश्वविद्यालयमा पनि काम गर्नुभएको छ या प्रशासकको रूपमा पूर्व क्याम्पस प्रमुख हुनुहुन्छ पुल्चोक क्याम्पसको अनि उहाँ राष्ट्रिय योजना आयोगको पनि पूर्व सदस्य हुनुहुन्छ हाल नेसनल कलेज अफ इन्जिनियरिङमा क्युआइपी डाइरेक्टरको रूपमा कार्यरत हुनुहुन्छ डाक्टर अरविन्द कुमार मिश्र सरलाई हामीले स्वागत गरेका छौँ सर नमस्कार नमस्कार आरामै हुनुहुन्छ हजुर आरामै छु तपाईँको पनि ठिकै होला ठिक छ हजुर हजुर कसरी आफूलाई चिनाउन चाहनुहुन्छ को हुँ जस्तो लाग्छ म एकाडेमिसियन पेसाले एकाडेमिसियन तर व्यवहारले अलि म प्रोफेसनल छु कि यो चाहिँ मलाई लाग्छ मेरो गुण पनि र दोष पनि जुन भन्छौँ नि हामी त्यो पनि हो किनभने गुण भन्दाखेरि आफ्नो काममा अलि डेडिकेटेड र दोष भन्दाखेरि यो हाम्रो पूर्वीय सभ्यतामा यो सामाजिकतालाई अलि बढी बल दिन्छौँ नि त हामी त्यसमा अलिकति म अलि टाढिँदै गएको हो कि भन्ने पनि मलाई चाहिँ अलिक फिल भइरहेछ सामाजिकताबाट टाढिँदै सामाजिकता भन्नाले एकदम डेडिकेटेड फोकस टु आफ्नो काम मेरो रिलेसनहरू अहिले प्रायः जसो चाहिँ त्यो प्रोफेसनल रिलेसनै बढी छन् कामका रिलेसन सबैको त्यस्तो हुँदो रहेछ कि तपाईँको चाहिँ त्यस्तो भएको जस्तो होइन मलाई लाग्छ एउटा गएपछि अलिक बढ्दै त जाने होला तर ममा त्यो सायद सहयोग कुराहरू अलिकति मेरो केही आफ्नो पार्टहरू पनि छ हुँदाहुँदै म त्यस्तै हुँदै गएँ कि म आफैलाई कुनै बेला रियलाइज गर्दाखेरि मेरो ल्याकिङ पार्ट भन्दाखेरि म अलिक सामाजिकतामा अलिक कम हुँदै गइरह्यो जस्तो लाग्छ मलाई लामो समयको अनुभवमा तपाईँले विभिन्न क्षेत्रमा काम गर्नुभएको छ अब मैले तपाईँको पढाइकै क्रमबाट जोड्दाखेरि चाहिँ तपाईँले त सबै कुरा फ्रीमा मात्रै होइन पैसा लिएरै पढेँ भन्ने पनि अघि हाम्रो अफियरमा पनि कुरा भयो पढाइको कुरा अलिकति भनिदिनु न कसरी त्यो फ्रीमा होइन कि उल्टो पैसा लिएर सधैँ पिएचडी होइन पोस्ट डकसम्म पनि गर्न सफल हुँदो रहेछ यस्तो हो म चाहिँ अब एउटा हाम्रो सप्तरी जिल्लाको तिलाठी भन्ने गाउँ छ त्यहाँ म जन्मेर हुर्केको हो मेरो बुवा चाहिँ सरकारी कर्मचारी नेपाल सरकारकै कर्मचारी हुनुहुन्थ्यो तर त्यति बेलाको आर्थिक र सामाजिक चलनहरूले बालबच्चालाई सँगै राख्ने त्यस्तो ट्रेन्ड चाहिँ त्यति थिएन कि त्यही भएर हामी चाहिँ गाउँमै बस्यौँ संयोगले मेरो गाउँमा चाहिँ त्यो सबैले त्यो अवसर सायद न पनि पाउला मेरो गाउँमा चाहिँ 10 क्लाससम्म चाहिँ पढाइ हुने स्कुल थियो हाई स्कुलसम्मै थियो म त्यहीँ पढाए हो सरकारी स्कुल नै थियो त्यति बेला त्यो पढाए हो त्यसपछि चाहिँ अलिकति कहिलेकाहीँ हुन्छ नि म्याथमेटिक्समा कुनै अलिक गाह्रो क्वेसनहरू सल्भ गरिदिने अनि सबैले ए यो त इन्जिनियर बन्छ भन्ने चाहिँ टिचरहरू शिक्षकहरूले पनि चाहिँ अलिकति उत्साहित गरिदिँदाखेरि कता कता दिमागमा चाहिँ त्यो इन्जिनियर बन्नुपर्छ भन्ने चाहिँ सेट भयो क्या अब त्यसको लागि पढाइ गर्नुपर्छ भने अझै मिहिनेतहरू गर्न थालेँ अलि कम्पिटिसन त हाई नै थियो किनभने अहिले जति चाहिँ जहाँ पनि चाहिँ त्यही कलेजहरू त थिएन नेपालमा भन्ने हो भने त्यति बेला एउटा पुल्चोक क्याम्पसमा चाहिँ सिभिल इन्जिनियरिङ मात्रै पढाइ हुन्थ्यो त्यो पनि 96 सिट र त्यो चाहिँ 48 चाहिँ रिजर्भ राखिएको थियो त्यो आइओईबाटै अथवा कहीँबाट डिप्लोमा गरेकाहरूको लागि 48 साइन्स इन्टेकबाट हुन्थ्यो अनि म आइएसी गरेपछि म त्यसमा पनि इन्ट्रान्स दिएँ म सेलेक्ट पनि भएँ म सिभिल इन्जिनियरिङ पनि पढाएँ हो एक वर्ष र पुल्चोकमा पढेँ र त्यति बेलाको कोर्स पनि कस्तो थियो भने कि फर्स्ट इयरमा यो दुईवटा इन्टेक फरक फरक लिने भएकोले फर्स्ट इयरमा चाहिँ यो डिप्लोमा इन्टेकहरूबाट लिनेहरूलाई चाहिँ साइन्सको कुराहरू पढाइदिने अनि हामी साइन्स इन्टेकबाट आउनेहरूलाई चाहिँ डिप्लोमामा जुन हुन्छ नि सिभिल इन्जिनियरिङसँग रिलेटेड जस्तै सर्वेइङ भयो एस्टिमेटिङ भयो यस्ता बिल्डिङ कन्स्ट्रक्सनहरू भयो यस्ता कोर्सहरू हामीलाई पढाइदिने अनि सेकेन्ड इयरदेखि मर्ज भयो कि जुन अहिलेको फर्स्ट इयरको कोर्स छ त्यो मोस्ट प्रोबेब्ली त्यहाँ चाहिँ सेकेन्ड इयरमा हुन्थ्यो कि अनि त्यसपछि चाहिँ एउटा बच्चा उमेर त्यसमा पनि अब सिभिल इन्जिनियरिङ त नेपालमै पढाइ हुँदो रहेछ भोलि गएर त सिभिल इन्जिनियरिङ त यहाँ त बाढी हुन्छ
अब नि अलिकति अर्को इन्जिनियरिङ पनि पढ्नु पर्यो. दोस्रो चाहिँ अब फी तिर्न नपरे पनि बस्न खाना त पैसा तिर्नु पर्ने रहेछ. अनि त्यो भएपछि इन्डियन एम्बेसीमा अप्लाई गरियो. त्यहाँ चाहिँ फर्स्ट प्रायोरिटी नै मैले इलेक्ट्रिकल इन्जिनियरिङ राखेँ कि. अनि इलेक्ट्रिकल इन्जिनियरिङ राखेपछि म त्यसमा पाएँ. अनि त्यो चाहिँ कसरी इलेक्ट्रिकल भन्ने सोच चाहिँ कसरी? त्यो कस्तो भयो भने त्यो एउटा त मैले यही कारण भने कि अब गाउँघरतिर पनि तपाईँ हेर्नुहुन्छ भने इन्जिनियर भनेको सिभिल इन्जिनियरलाई बुझ्छ नि त. त्यही भएर गाउँबाट यहाँसम्म आउँदाखेरि सिभिल इन्जिनियर. अर्को चाहिँ यहाँ आइसकेपछि मलाई चाहिँ अब सिभिल त अब अलिक पढि पनि सक्यो जस्तो पनि भयो नि त, र सिभिलको भोलि त बाढी आउँछ भने त्यो बच्चाको उमेरको त्यो सोचले. त्यसपछि चाहिँ के पढ्ने त भने मेरो दुईवटामा इन्ट्रेस्ट गयो, एउटा इलेक्ट्रिकल इन्जिनियरिङ अर्को आर्किटेक्ट इन्जिनियरिङ. मैले चाहिँ दुइटै अप्सन त्यहाँ हालेको थिएँ कि फर्स्ट इलेक्ट्रिकल. अब त्यति बेला यो कम्प्युटर इन्जिनियरिङ इलेक्ट्रोनिक्स इन्जिनियरिङ भनेको त्यति पपुलर चाहिँ भइसकेको थिएन कि. अनि इलेक्ट्रिकल चुज गरेँ फर्स्टैमा चाहिँ पाएँ. अब तपाईँले अघि भन्नुभयो जस्तै त्यहाँ चाहिँ स्कलरसिप भनेको हामी त स्कलरसिप भनेको यहाँ स्कलरसिप भनेको अहिले हाम्रो चलनमा फ्रीमा पढ्न पायो भने स्कलरसिप, त्यहाँ स्कलरसिप भनेको स्कलरसिपको एमाउन्ट पाउने स्टाइपेन्ड पाउने. हामी चाहिँ 2000 आइसी पर मन्थ पाउँथ्यौँ त्यहाँ. त्यति बेलाको यहाँको नेपालको सायद इन्जिनियरमा फर्स्ट इन्ट्री हुँदाखेरि स्यालेरीभन्दा अलिक बढी नै हुन्थ्यो. अनि त्यसपछि म त्यहाँ फाइनल इयरमा पुग्दाखेरि त्यहाँ इन्डियन साथीहरू चाहिँ त्यो एउटा गेट भन्ने हुने रहेछ त्यहाँ ग्रेजुएट एप्टिट्युड टेस्ट इन इन्जिनियरिङ. त्यो अल इन्डिया बेसिसमा चाहिँ आइआइटीहरूले कन्डक्ट गर्ने रहेछ. त्यसको मेन के हो भने कि इन्डियनहरू नै अथवा त्यो जो क्वालिफाई गरे अब नेपालको केही विद्यार्थीहरूको केही कुराहरू के छ भने हाम्रो उसमा यदि हेर्नुहुन्छ भने इन्डियनको संविधानमा पनि सब्जेक्ट टु नेपाल एन्ड सब्जेक्ट टु भुटान छ क्या. सो देयर आर सो मेनी फेसिलिटिज जुन चाहिँ तपाईँले एज ए नेपाली नेसनल पनि तपाईँले इन्डियन नेसनल सरहको फेसिलिटी पाउन सकिन्छ कि त्यहाँ. अनि त्यो फेसिलिटीमा त्यो हामी चाहिँ त्यो इन्ट्रान्स दिएपछि र इन्डियनहरूलाई पनि के छ त्यहाँ भने त्यो इन्ट्रान्स पास गरेपछि जुनसुकै इन्डियाको जुनसुकै कलेजमा पढ्यो भने स्टाइपेन्ड पाउने त्यहाँ पनि. त्यो चाहिँ फेरि 2000 अलिक कम थियो तर त्यो 1800 थियो. त्यो 1800 आइसी थियो त्यति बेला. रेट त यही कन्भर्सन रेट अहिले पनि त्यही नै हो. अनि त्यो चाहिँ पढ्न पाउने. अनि तर आइआइटीमा यदि पढ्नुपर्ने छ भने फेरि त्यो म्यान्डेटरी त्यो म्यान्डेटरी नै हुने म्यान्डेटरी नै हुने. राम्रो कलेजको लागि राम्रो हुनु पऱ्यो, आइआइटीको लागि म्यान्डेटरी हुने, र स्कलरसिपको लागि पनि म्यान्डेटरी हुने कुनै पनि कलेजमा. तर अरू कलेजहरूमा चाहिँ एडमिसनको लागि सबैजना त्यहाँ चाहिँ गेट क्वालिफाई गरेरै एडमिसन लिया हुन्छ भने छैन. अरू गेट नन क्वालिफाइडहरूले पनि पाउँछन्. अब त्यो इन्ट्रान्स चाहिँ त्यो इन्डियनहरूलाई साथीहरूलाई त्यो चाहिँ उहाँहरूले दिइराखेकोले म पनि लैमै भन्दा पनि हुन्छ कि म पनि त्यो इन्ट्रान्स दिइहालेँ कि. त्यो इन्ट्रान्स दिएपछि मेरो स्कोर अलि राम्रै आयो. म चाहिँ अल इन्डिया लेभलमा विदिन 5% टप 5% परेँ. अनि टप 5% परेपछि मैले चाहिँ अब त्यहाँ चाहिँ अब त्यति बेलासम्म त अलि अनुमानहरू पनि लगाउन सकिन्छ पोहोर पराहरूको. जस्तै यहाँ हामी हेर्छौँ नि पोहोर कुन कलेजमा कत कुन स्कोरले पायो भने त्यो हेर्दाखेरि मेरो स्कोरले चाहिँ म रुड्कीमा आइआइटी रुड्कीमा गरेँ भने म पाउँछु भन्ने लागेको थियो. फेरि नजिक पनि थियो किनभने म त्यहीँ ब्याचलर चाहिँ अलिगढ मुस्लिम युनिभर्सिटीमा गरिरहेको थिएँ. अनि त्यहाँबाट नजिक पनि अनि म त्यहीँ अप्लाई गरेँ त्यहाँ पाएँ. अनि त्यसपछि त्यहाँ चाहिँ म कम्प्लिट गरेँ. कम्प्लिट गर्दाखेरि संयोगले म त्यो चाहिँ एउटा तपाईँले अघि संयोग पनि भन्नुभएको थियो नि तपाईँ ब्याचलरको तपाईँसँग सर्टिफिकेट नहुँदाखेरि पनि तपाईँ मास्टर्स चाहिँ पढ्दै हुनुहुन्थ्यो लगभग तपाईँको फर्स्ट इयरै सकिसकेको थियो. हजुर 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 त्यो यस्तो भएको थियो. त्यहाँ चाहिँ के छ भने कि यदि तपाईँ गेट क्वालिफाई गरिसक्नु भएको छ भने युआर एलिजिबल फर त्यहाँ दुईवटा कन्डिसन हुनुपर्छ. यु सुड एटलिस्ट रिच इन फाइनल इयर चाहिँ मा हुनुपर्छ र फाइनल इयर पास भएको हुनु पर्दैन पर्दैन. गेट चाहिँ दिँदाखेरि त म भर्खर फाइनल इयरमा इन्टर गर्दाखेरि नै दिएको हो. र त्यति बेला यो कम्प्युटराइज सिस्टम नहुँदाखेरि त्यो लामो प्रोसेस थियो कि. त्यो गेटको एक्जाम दियो, त्यो कपी फेरि सबै एक ठाउँमा कलेक्ट हुन्छ विभिन्न सेन्टरहरूबाट. त्यो सबै कलेक्ट गरेर जाँच गरेर रिजल्ट निकाल्ने भनेको 4-5 महिनाको त्यो प्रोसेस हुन्थ्यो. सो त्यो त मैले अर्ली फाइनल इयरमै दिएको हो. अनि रिजल्ट तपाईँले ठिक भन्नुभयो. मैले चाहिँ त्यो मेरो रिजल्ट पनि ननिस्किँदै इक्जाम पनि भएको थिएन. एक्जाम पनि भएको थिएन जब मेरो चाहिँ त्यहाँ एडमिसन भयो आइआइटी रुड्कीमा मास्टर्स ब्याचलर फाइनल एक्जामको फाइनल एक्जाम बाँकी थियो.
एग्जाम दिया छैन तर एउटा चिट्ठी चाहिँ लग्नु पर्थ्यो त्यो युनिभर्सिटीबाट कि अहिले सम्म अब चाहिँ ऊ अहिले जुन रिसेन्ट सबभन्दा एग्जाम हुँदैछ त्यसमा ऊ एपियरिङ फाइनल इयर एपियरिङ स्टुडेन्ट हो भनेर अनि त्यो भएपछि त्यहाँ चाहिँ एडमिसन भयो अनि एडमिसन गरेर अनि फेरि फर्केर आयो अब यहाँ त जाँच पनि दिनु छ कोर्स पनि कम्प्लिट गर्नु छ अनि जाँच दिएर सकेर म त्यहाँ जाँदाखेरि लगभग मेरो 20-25 दिन क्लास चाहिँ छुटिसकेको थियो मास्टर्सको क्लास रन भइसक्यो अब त्यो मेरो लागि त रोक्ने कुरै भएन नि त अनि त्यहाँ गएपछि त्यहाँ चाहिँ मैले पछि जोइन गरेँ तै पनि फर्स्ट एसेसमेन्ट एक हप्तामा भयो त्यो एसेसमेन्ट चाहिँ त्यो मैले आउट अफ फुल मार्क्स ल्याइदिएँ कि अनि त्यसपछि त्यो एउटा इन्करेजमेन्ट हुन्छ नि एउटा ए त गर्न सक्ने रहेछु भनेर हुँदै जाँदाखेरि हुन त म ब्याचलरमा पनि क्लासमा पनि सेकेन्ड थर्ड गरिरहेको थिएँ त्यहाँ चाहिँ म फर्स्टै भएँ त्यो आइआइटी रुड़कीको मास्टर्स प्रोग्राममा म फर्स्ट भएँ अनि त्यसपछि यहाँ आएँ यहाँ आएपछि म चाहिँ एज एन एकाडेमिसियन पनि काम सुरु गरेँ प्लस चाहिँ म विद्युत प्राधिकरणमा पनि अप्लाई गरेँ किनभने इलेक्ट्रिकल इन्जिनियरको एउटा चाहिँ ठाउँ चाहिँ ठाउँ त्यही हो वास्तवमा त्यो त्यो बेला चाहिँ त्यो जाँच भएर रिजल्ट निस्किन अलिक टाइम लियो कि कुन कारण होला त्यो विद्युत प्राधिकरणमा तर म सेलेक्ट भएँ त्यहाँ म त्यहाँ पनि सेलेक्ट भएँ तर त्यति बेला चाहिँ 2-3 वर्ष जति भइसकेको थियो म यहाँ काम एज इट पढाउने काम सुरु गर्दाखेरि म चाहिँ अलि रमाउन थालेको थिएँ कि पढाउने टिचिङमा मलाई चाहिँ त्यति बेला विद्यार्थीहरूको एउटा ट्रेन्ड हुन्थ्यो कि फाइनल इयरमा पुगेपछि बेस्ट टिचर भने विद्यार्थीहरूले घोषणा गर्ने कि मलाई त्यो 2 वर्षै लगातार बेस्ट टिचर भने पनि विद्यार्थीहरूले घोषणा गरेको थिएँ कि अनि त्यो भएपछि मलाई चाहिँ यहाँ यतातिर रहर लाग्न थाल्यो अनि म विद्युत प्राधिकरणमा सेलेक्ट भए पनि म गइनँ नजाँदाखेरि अलिकति मेरो फ्यामिलीदेखि लिएर अलि बुवाहरू पनि अलि रिसाउनु पनि भयो किनभने हाम्रो समाजको ट्रेन्ड छ कि छोरा इन्जिनियर डक्टर भएर फेरि मास्टरै हुन त कोही चाहँदैन इन्जिनियरै बनेर चाहन्छ तर योसँग एउटा अर्को इन्सिडेन्ट छ म त्यो जोडिहालौँ त्यतिभन्दा पनि म चाहिँ त्यो पढाइ राखेँ अस्ति मेरो बुवा बित्नु पनि भयो अहिले बितिसक्नुभयो अस्ति जो कोभिडको फर्स्ट लकडाउन हुन्थ्यो नि त्यो फर्स्ट लकडाउनमा चाहिँ 2-3 महिना लकडाउन भइसकेपछि त्यही बिचमा उहाँ बिरामी पर्नुभयो अनि म त काठमाडौँमै थिएँ खबर आयो म गएँ घर अनि उहाँलाई अब लिएर जान पनि त अब धेरै सबैतिर बन्द छ नि त अनि नजिकमै चाहिँ त्यहाँ विराटनगरको एउटा प्राइभेट अस्पतालमा उहाँलाई भर्ना गरेँ अनि त्यहाँको सहायक सिडियो उहाँ चाहिँ भेट्न आउनुभएको छ थाहा पाउनुभयो कि म चाहिँ हस्पिटलमा छु भनेर अनि बुवा नमस्कार म त सरको विद्यार्थी हो नि भनेर भन्नुभयो कि अनि त्यसपछि उहाँले बोलेको एउटा वर्डले मलाई लाग्यो कि इमोसनल भयो म कि यसको त 70 जिल्लामा विद्यार्थी छ कि भन्नाले सायद मैले ठिक नै च्वाइस त्यति बेला रिभोल्युसन गरेर गरेँ जस्तो भने पनि भए पनि मैले त्यो गरेको रहेछु भने चाहिँ मलाई फिल भयो मेरो एउटा विद्युत प्राधिकरणमा नजाने चाहिँ अलिकति यो हाकिमपना हुन्छ नि त्यो हाकिम नभन्ने पढाउने रिसर्च गर्ने भन्ने पनि लागेको थियो तर इभन पुल्चोकमै हुँदाखेरि सहयोग यस्तो बन्यो कि म चाहिँ त्यहाँ यस एक पछि अर्को हुँदै जाँदाखेरि म त्यहाँ पदै पदमा भएँ फेरि धेरै वर्ष तपाईँहरू अब बाहिरको कलेज बाहिरको मान्छेले त मलाई त्यहाँ क्याम्पसिप भएको भन्ने चिन्नुहुन्छ तर म चाहिँ क्याम्पसिप मात्रै होइन म त्यहाँ चाहिँ डिपार्टमेन्टको सबभन्दा तल्लो पोस्टदेखि क्याम्पस चिपसम्म लगभग सबै पदमा बसेँ म त्यहाँ र म फेरि क्याम्पस चिप हुँदाखेरि म वान अफ द यङ्गेस्ट क्याम्पस चिप थिएँ म क्याम्पस चिप 67 सालमा हुँदाखेरि 67मा हुँदाखेरि म करिब 38-39 वर्षको थिएँ जब चाहिँ म त्यहाँ क्याम्पस चिपै भएँ त्यो त्यसको अगाडि पछाडि त्यो यसको त्यहाँ चाहिँ भएको छैन त्योभन्दा 2 वर्ष पहिले म सहायक क्याम्पस प्रमुख पनि भएको हो त्यो बेला पहिले भागेहरूमा पनि थियो यस्तै हुँदै गयो अनि पछि चाहिँ 81 चाहिँ उता राष्ट्रिय योजना आयोगमा पनि त्यो चाहिँ सायद उहाँहरूले जुन क्राइटेरिया जस्तो खालको मान्छे खोज्नु भएको थियो त्यसको लागि अलिकति सुटेबल मलाई देख्नुभयो र त्यसको चाहिँ 2-3 वर्ष अघि मात्रै मैले त्यो पुल्चोक क्याम्पसमा पनि आफ्नो कार्यकाल सकाएकोले त्यसको पनि अलि इम्प्याक्ट
त्यहाँ परेर उहाँहरूले मलाई बोलाउनु भयो, म त्यहाँ पनि अलिक केही 17 महिना जति काम गरेँ अघि तपाईँले भन्नुभयो जस्तै, र आज म तपाईँ सामु छु। धेरै खुसी लाग्यो यो अनुभवहरूको चाहिँ तपाईँको क्रमैसँग संयोगले भन्नुहुन्छ तपाईँले होइन, संयोग भन्दा पनि त्यसको लागि त डेडिकेसन त म्याक्सिमम नै होला नि, त्यति सजिलै ती कुराहरू प्राप्त गरिन्छ र भने। तपाईँले एउटा कुरा सही नै भन्नुभयो, त्यो मेरो एउटा बानी एक दुईवटा बानीहरू पनि छन्, त्यो के भने म एट ए टाइममा म एउटा मात्रै काम गर्छु। मेरो आफ्नो धारणा कस्तो छ भने कि मान्छेहरूको मोर अर लेस जुन हुन्छ नि त्यो ब्रेन दिमाग सबै उस्तै उस्तै हुन्छन्, हामी धेरैजना मान्छे त्यो भन्छ नि मास्टर अफ नन ज्याक अफ अल भनेर जस्तै, त्यो भनेको चाहिँ हामी आफ्नो दिमागलाई चाहिँ धेरैतिर डाइभर्ट गर्दाखेरि त्यो चाहिँ अलिकति यता पनि अलिकति यता पनि भने त्यो दिमाग त सेयर भयो नि त, अनि तपाईँ डेडिकेटेड भएर एकै ठाउँमा काम गऱ्यो भने त त्यो पुरा सारा दिमाग चाहिँ त्यहीँ लाग्यो नि त, र त्यो लागेपछि मैले एउटा त्यो गरेँ। दोस्रो मेरो एउटा अर्को बानी के छ भने कहीँ कुनै पदमा जिम्मेवारी पाएपछि रुटिन वर्कहरू त अलि भइरहेको छ, जुन कुरा चाहिँ मलाई अलि चित्त बुझ्दैन कि यो चाहिँ अलि भएन, त्यसको चाहिँ म अलि जरादेखि नै त्यसलाई चाहिँ सुधार गर्ने कोसिस गर्छु कि। त्यो कोसिस गर्दाखेरि तपाईँले भने जस्तै त्यो स्ट्रगल धेरै नै गर्नुपर्छ, किनभने हाम्रो जुन सोसाइटी छ त्यसमा माइन्ड सेटलाई चेन्ज गर्नु चाहिँ धेरै सजिलो चाहिँ छैन, त्यसमा पनि रिस्क फ्याक्टरहरू पनि हुन्छ एक त, किनभने जे कुरा सुरु गरेँ त्यो सुरु गर्दाखेरि त्यो चाहिँ एक त अरूले साथीभाइहरूले साथ देला नदेला मान्नुहुन्छ कि मान्नुहुन्न भने अर्को एउटा डर, त्यो मानिहाल्नुभयो भने पनि भोलि चाहिँ त्यो इनकेस अलिकति असफल भयो भने त मैले त पहिले नै भनेको थिएँ नि त भन्नेहरू पनि धेरै हुन्छन्। तर त्यसमा चाहिँ म अलि लक्की भएँ कि मैले केही कामहरू यस्तो सुरुवात गरेँ र त्यो कामले सफलता पायो कि त्यहाँ आइओए पुल एज एमा पनि पुल्चोक क्याम्पसमा पनि, र त्यसले चाहिँ सायद मलाई एकपछि अर्को तपाईँले भन्नुभयो जस्तै अलिकति रिकग्निसन थप्दै गयो। म तपाईँलाई एउटा यहाँ प्रसङ्ग जोड्छु, जुन दिन मलाई चाहिँ त्यहाँ सहायक क्याम्पस प्रमुख भन्ने अफर आयो नि, म त्यहाँ 15 दिन जति त झगडा गरेँ कि म भन्दै भन्दिनँ, मेरो चाहिँ त्यो ड्युटी नै होइन। दोस्रो चाहिँ मैले जब मलाई पदस्थापन गरेको थियो म त्यहाँ रोएको थिएँ कि मलाई थाहा छैन कि मलाई तपाईँहरूले रिवार्ड गरिराख्नु भएको छ कि मलाई पनिसमेन्ट दिइराख्नु भएको छ भने मैले त्यो वर्ड बोलाएको कि त्यहाँ, किनभने यो सायद मेरो होइन। तर त्यो चाहिँ रिकग्निसन एकपछि अर्को हुँदै गएपछि त्यो अलिकति डेडिकेसन चाहिँ गरे हो म त्यही भएर अलि सुरुमा पनि भने नि म प्रोफेसनल बढी छु भनेर जुन भने नि सायद मेरो डेडिकेसनले त्यतातिर र अलिकति यता सामाजिकतिर मेरो अलिक छुट्दै गएको पनि हो कि मेरो छुट्दै गयो यता डेडिकेटेड हुँदै। तपाईँले अहिले त लगभग तपाईँ प्रोफेसर भइसकेपछि तपाईँले त्यहाँबाट चाहिँ राजीनामा दिनुभयो होइन, त्यो छोडिदिनुभयो अब मलाई पुग्यो भनेर, त्यो केही तपाईँको आफ्नो चाहिँ अन्डरस्ट्यान्डिङ मिलेन होइन। त्योभन्दा अगाडि नै अलिकति कुरा गरौँ, तपाईँ त्यो दुइटै सिनारी हो, प्लानिङ कमिसनमा जाने सिनारी हो अनि क्याम्पस चिफ हुने सिनारी हो पनि, नेपालमा हुने म्याक्सिमम् नियुक्तिहरू, अब यो त नियुक्ति नै हुन्छ नि त, योहरू चाहिँ पोलिटिकल इन्फ्लुएन्स हुन्छ जसको कारणले गर्दा भोलिको दिनमा चाहिँ ती कलेजहरूमा अन्य पोलिटिकल इन्फ्लुएन्सहरू हुन्छ, क्याम्पस चिफ नै पोलिटिकल्ली हेल्ड गरेपछि त्यहाँ हुने स्टुडेन्टहरूको पोलिटिकल इन्फ्लुएन्सलाई रोक्न सकिँदैन भन्ने खालको तर्कहरू आउँछ, यसलाई चाहिँ कसरी तपाईँले चाहिँ डिफाइन गर्नुहुन्छ? हो, यो चाहिँ धेरै जसो कालखण्डमा चाहिँ के देखिएको छ भने यो 62-63 पछि तपाईँले भने जस्तै पुरै भएकै हो कि, जहाँ पनि इच एन्ड एभ्री पोस्ट चाहिँ भागभन्डामा छन्, त्यो म भएको नियुक्ति पनि भागभन्डामै पनि हो। तर कहिलेकाहीँ सहयोग के हुन्छ भने कि एकदम हार्ड कोर भन्छौँ नि हामी, हार्ड कोर पोलिटिसियन चाहिँ त्यहाँ पुग्छन्, कहिलेकाहीँ चाहिँ अलिकति सफ्ट कर्नर राख्नेहरू भयो भने पनि हुँदो रहेछ। मलाई चाहिँ म चाहिँ कसरी भयो भने मलाई म त्योभन्दा पनि अलिकति पृष्ठभूमि अझै एक स्टेप पहिले जाएँ, अहिले आइओएको इन्ट्रान्स जुन तपाईँले जुन फर्मेटमा देख्नु भएको छ नि
त्यो फर्मेटमा ल्याउनको लागि म आफै आफैलाई प्रशंसा गर्छु, मैले धेरै योगदान गरेको छु. त्यो सहयोगले म एकचोटि 64 सालमा भर्ना समितिमा, त्यहाँ पहिले भर्ना समिति भन्थ्यो, इन्ट्रान्स कमिटी भन्दैनथ्यो, इन्ट्रान्स बोर्ड पनि, यो इन्ट्रान्स बोर्ड पनि नाम मैले सजेस्ट गरे हो. त्यहाँ 64 सालमा मेरो त्यहाँ भर्ना समितिमा भयो कि त्यहाँ त्यही एकदम त्यति बेलाको चाहिँ तपाईँलाई थाहा छ कि छैन, बट इफ यु थिङ्क द्याट इट वाज कम्प्लिटली इनइफिसियन्ट. र अहिलेको विद्यार्थीहरूलाई पनि म सुनाउन चाहन्छु, त्यो सुन्यो भने अहिले पढ्दाखेरि उहाँहरू डराउनुहुन्छ, त्यो इन्ट्रान्स दिने बेलामै डराउनुहुन्थ्यो कि. द इन्ट्रान्स चाहिँ कस्तो हुन्थ्यो भने कि 3 सिफ्टमा हुन्थ्यो. 3 सिफ्टमा बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म 2 सिफ्ट 1.5 घन्टा र एउटा चाहिँ ड्रइङ गर्नु पर्थ्यो लास्टमा 2 घन्टा. अनि बिचबिचमा चाहिँ 2 सिफ्ट 2 ग्याप भयो नि, त्यो ग्यापमा चाहिँ 1-1 घन्टा ब्रेक हुन्थ्यो. त्यो 1 घन्टा ब्रेक भयो पनि त्यो चाहिँ अब 10-15 मिनट त 10-15 मिनट त त्यहीँबाट बाहिर निस्किन लागिहाल्यो, 15 मिनट पहिले फेरि हलमा पस्नु पऱ्यो. जस्ट थिङ्क, एउटा विद्यार्थी बिहान 8 बजेदेखि उसको इन्ट्रान्स छ भने कलेजमा फर्स्ट टाइम गइरहेछ भने 7:30 बजे त त्यहाँ पुग्नु पऱ्यो. 7:30 बजेदेखि ऊ 5 बजेसम्म 5:30 बजेसम्म ऊ कति बेला के खायो, पानी खायो कि खाएन, केही पनि कुनै छैन. मैले देखेँ त्यहाँ 4-5 जना विद्यार्थी बेहोसै भयो कि, त्यो दिदादिदी चाचै दिदादिदी. मैले त यो त अलि हामीले अत्याचारै गरेका छौँ विद्यार्थीहरूमा भन्ने लाग्यो. दोस्रो चाहिँ हाम्रो कस्तो थियो भने कि यो एकदम म्यानुअल फर्म भराउँथ्यो, म्यानुअल फर्म भराउँथ्यो र त्यो म्यानुअल फर्मलाई हामीले चाहिँ कम्प्युटरमा लगेर त्यो सबै चाहिँ हाम्रो कर्मचारीहरू लगाएर त्यसलाई स्क्यान गराउँथ्यो र त्यो स्क्यान गराएपछि त्यो फोटो सोटो सबै जुन टाँस्या छ नि कागजमा त्यसलाई, अनि चाहिँ हामीले एडमिट कार्ड चाहिँ फेरि कम्प्युटराइजै दिन्थ्यो कि त्यति बेलाको छोरा. अनि मैले भने जब म्यानुअलै चाहिँ तपाईँले कम्प्युटराइजै एडमिट कार्ड दिनुहुन्छ भने वाइ नट अनलाइन फर्म भराउँ. अनलाइन फर्म भराएपछि त हामीलाई सहज हुन्छ, फोटो सोटो सबै हुन्छ, एकैछिनमा त्यो बन्छ. त्यहाँ चाहिँ तपाईँ करिब 20-25 दिन आइओई र पुल्चोक क्याम्पसको सबै कर्मचारी जस्ट वाज इन्भल्भ टु कलेक्ट द फर्म्स र त्यसपछि त्यसको चाहिँ प्रोसेसिङ गर्न चाहिँ करिब. र त्योभन्दा पनि एउटा ठुलो त्यहाँ के थियो भने कि यो इन्ट्रान्स त गर्नै पर्ने हो. त्यो वर्षभरिको यो टिचर कर्मचारी र विद्यार्थीहरूको जे जति रिसहरू हुन्थ्यो नि त्यो पोख्ने टाइम त्यही थियो कि. त्यहाँ गएर त्यो भर्नामा ताला लगाइदियो, सक्यो कि अब त्यो इन्ट्रान्स बोर्डमा तालचा लगाइदिएपछि अब त्यो इन्ट्रान्स सर्थ्यो कि. अनि त्यो इन्ट्रान्स नसरोस् भनेर त्यहाँ त्यति बेलाको म्यानेजमेन्टले चाहिँ विद्यार्थी होस् र जसले गरेको थियो त्योसँग बार्गेनिङ चाहिँ धेरै हुन्थ्यो. ल बाबु गरिदिऊ होइन भाइ गरिदिऊ भने हुन्थ्यो. अनि मैले त्यो अनलाइन ल्याएँ. अनि सुरुमा चाहिँ अनलाइन भन्दाखेरि इभन हाम्रो त्यहाँको इलेक्ट्रोनिक्स कम्प्युटरकै सरहरू पनि धेरै विद्यार्थीले त कम्प्युटर देखेकै छैन, यो अनलाइन फर्म भर्छन् कसरी भन्ने कुरा राख्नुभयो कि. अब तर यति चाहिँ त्यहाँ चाहिँ उहाँहरूले यो कारणले हुन सक्दैन, तल यस यो कारणले हुन सक्दैन, यो कारणले हुन सक्दैन, यो कारणले हुन सक्दैन भने त्यो सबैको सल्युसन एक एक खोज्ने कि. त्यो खोज्दाखेरि तपाईँले भन्नुभएको जस्तै एउटा मैले के भने ल ठिक छ त्यसो भए त अल्टरनेट अप्सन दिउँ नि त. जो चाहिँ घरबाटै फर्म भर्न चाहन्छ ऊ चाहिँ अछाममा छ, अछामबाटै गर्नु पाइन्छ, वेल एन्ड गुड. यदि ऊ सक्दैन भने त हिजो पनि त यहाँ आएर म्यानुअल फर्म त भरिराखेकै थियो. ऊ यहाँ आउँछ, हामी उहाँलाई हेल्प गरिदिन्छौँ, यहाँ फर्म भराइदिन्छौँ उहाँलाई बसेर कम्प्युटर. अनि त्यो सबै गर्दाखेरि त्यो चाहिँ एउटा धेरै ठुलो सक्सेसफुल एउटा त्यहाँ बन्न गयो कि. त्यो चाहिँ 1 सिफ्टमा अहिलेको जुन तपाईँ देख्नुहुन्छ त्यो त्यति बेला भएको, त्यसको लागि सिलेबस चेन्ज त्यहाँ थियो. यो कोचिङ जुन सुरु भएको छ नि त्यसको एउटा मेजर कारण के थियो भने कि यो 2 घन्टाको ड्रइङ हामीले विद्यार्थीलाई टेस्ट गराउँथ्यौँ कि. ड्रइङ पछि त त्यो ट्रेन्ड भयो, त्यो हटाए पनि त्यो 2 घन्टाको ड्रइङमा त प्लस टूमा त कहिले त्यो ड्रइङ त पढाएको छैन. त्यो म्यान्डेटरी थियो कि यु हेभ टु गो इन कोचिङ इन्स्टिच्युट के. अनि त्यो सबैले चेन्ज गर्दाखेरि अनि त मैले 1 सिफ्टमा गरौँ भने त त्यो त अब्जेक्टिभमा ल्याउनु पऱ्यो. ड्रइङ हटाउने भन्ने त्यति बेलाको माहौल थिएन भने मैले त्यहाँ के प्रपोज गरेँ भने ड्रइङलाई पनि अब्जेक्टिभमा गर्नु, कसरी बन्नु गर्छन् भनेर सोध्नुहोस् सरहरूले. अनि मैले के भने एउटा आइसोमेट्रिक भ्यू दिने, त्यसको चाहिँ यो फ्रन्ट भ्यू यो हो कि होइन भनेर यो 4 अप्सन दिएर यो हो कि होइन भनेर गरेर त्यहाँबाट कन्भर्ट गऱ्यौँ कि. पछि चाहिँ नेक्स्ट टाइम जाँदाखेरि त्यहाँ चाहिँ के भन्यो भने कि अब
drawing भनेको त ल ठीक छ सिभिल र मेकानिकल चाहिए ला म इलेक्ट्रिकल मेरो इलेक्ट्रिकल वालाले पनि त एप्टिट्युड चाहियो नि भने त्यो drawing को जुन पोर्सन थियो त्यसैबाट चाहिँ अलि थोरै थोरै इलेक्ट्रिकल को पनि एप्टिट्युड भने राख्यो इलेक्ट्रोनिक्स को पनि राख्यो पछि हुँदा हुँदै चाहिँ एप्टिट्युड पनि अहिले त हट्यो पनि हैन त्यो जुन थियो नि मेरो एउटा त्यो इनिसिएटिभ हुन त टिममै थिए म अध्यक्ष पनि थिएन त्यो एउटा परिमार्जन समिति जुन बनाएको थियो तर चाहिँ त्यसमा जुन मेरो भूमिका थियो त्यसले चाहिँ मलाई यो पुलचोकमा अलिकति डिपार्टमेन्ट र क्लासरूमबाट बाहिर चाहिँ एउटा रिकग्निसन थियो कि र त्यसपछि चाहिँ मलाई सबैले अलिकति मन पराउन थाल्नुभयो कि र तपाईँले भने जस्तै अब म तपाईँको आन्सरमा आउँछु त्यो चाहिँ क्याम्पसिप अथवा त्यो सहायक क्याम्पसिप पनि सुरुमा सहायक क्याम्पसिप त्यो डेमोक्रेटको भागमा पर्या हो तर म चाहिँ कस्तो भयो भने एमालेको चाहनामा डेमोक्रेटको भागबाट जाने सौभाग्य पाएँ कि उहाँहरूले पनि यही आइदियोस् भन्ने म कुनै कार्यकर्ता म चाहिँ कुनै पार्टीको आजसम्म मिटिङमा पनि गएको छैन तर त्यहाँ दुईवटा फाइदा डेमोक्रेटलाई एउटा फाइदा कि मेरो एकजना भोटर या कार्यकर्ता भनेर पढ्छन् जे भयो नि त पछि त म त भएँ नि त गन्तीमा त म त डेमोक्रेट त भएँ अनि एमालेलाई के सफ्ट कर्नर आउँछ नि त यदि भोलि चाहिँ कोही हार्ड कोर आइदियो भने त त्यो त्यही भएर मैले सुरुमा भन्थेँ यो सहयोग हो कि यो सबै सहयोगहरू र त्यो हुँदै हुँदै चाहिँ मैले त्यहाँ गएको त्यही भएर त्यसपछि चाहिँ त मेरो मेरोमा त लेभल पनि लाग्यो कि म त डेमोक्रेट हो त अब ट्याग ट्याग त भयो अनि त्यसपछि म योजना आयोगमा पनि डेमोक्रेट्सबाटै गएको ए त्यसपछि त्यहाँ थप्पा लागिसके लागेपछि लाग्यो त तर म त्यसपछि पनि फेरि म आजसम्म पनि त्यो एक्टिभ रोलमा चाहिँ छैन मलाई मलाई पोलिटिक्स त्यति मन पर्दैन एउटा इन्सिडेन्ट तपाईँले अहिले भन्नुभयो मेरो एकचोटि म क्याम्पस प्रमुख हुँदाखेरि नै त्यहाँ चाहिँ एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष चाहिँ मेरै जिल्लाको भयो कि अनि त्यो यो दोस्रो संविधान सभाको चुनाव छ नि त्यो भइरहेको थियो कि एक महिना पहिले यसो म चाहिँ त्यो क्वार्टरतिर तल झरिरहेको थिएँ बिचमा भेट भयो उहाँले के भन्नुभयो भने सर म त अब लागेँ घरतिर त्यो पार्टी अर्कै हो त्यो होइन म त चुनावतिर लागेँ सर जानुहुन्न होइन म जान्न म त यहीँ बस्छु भनेर भने कि म अनि उहाँले के भन्नुभयो भने सरलाई यो कुराहरूमा इन्ट्रेस्ट छैन है अनि मैले भने सरलाई यो राजनीतिमा इन्ट्रेस्ट छैन है भनेर विद्यार्थीको नेताले अध्यक्ष पुलचोक क्याम्पसकोले भन्यो अनि मैले भने कि तपाईँहरू जे गर्नुहुन्छ म त्यसलाई राजनीति नै मान्दिनँ भनेर मेरो जवाब थियो कि त्यही भएर अहिले जसलाई हामी राजनीति भनिरहेको छौँ नि वास्तवमा त डिप्लोमेसी त हरेक ठाउँमा हुन्छ नि हरेक फिल्डमा त्यो यदि डिप्लोमेसी गरेर नगरिकन तपाईँ कुनै पनि पदमा सस्टेनै हुन सक्नुहुन्न नि त डिप्लोमेसी चाहिँ म पनि गर्छु तर म चाहिँ त्यो कार्यकर्ता भएर जुलुस गरेर अरूलाई दुःख दिने काम चाहिँ गर्दिनँ म त्यो चाहिँ राजनीति राजनीति अहिले जुन नेपालको डेफिनेसन हो त त्यो राजनीति हो नेपालमा त म एउटा पार्टीको हो भनेर लामो समयसम्म त्यतिकै हावामा केटाहरू भेट्दै हिँड्नु भने पनि त्यसलाई राजनीति भन्ने रहेछ मैले बुझाएको छु न त तिनीहरूले समाजको लागि केही डेलिभर गरेका छ न तिनीहरूले आजसम्म न कुनै पोजिसन नै पाएछ र काम गरेका छ केही पनि छैन म एउटा सर्टेन पार्टीको हो भनेको छ अनि त्यही उनीहरूकै आफ्नो मान्छेहरू बिचमा चिया गफ हुन्छ भेला हुन्छ अनि मैले कति 10 वर्ष भइसक्यो राजनीति गरेँ भन्छ के गरेर दस वर्ष चाहिँ के गर्यो एक किसिमको नसा हो कि यो नसा पनि हो र मलाई के लाग्छ भने कोही कोही सबैले त पाउँदैन अवसर कोही कोही त्यो सर्टकट बाटो यो समातेर अलिक छिटै राइज भएपछि एक दिन त मेरो पनि पालो आउला नि भन्ने पनि आशा हो कि बसेको हो कि हामीले अब इलेक्ट्रिकल इन्जिनियरिङकै बारेमा अलिक बढी फोकस गर्नुपर्ने छ हजुरसँग सेसनमा होइन हुन त तपाईँसँग जे निकाले पनि धेरैतिरको नलेज छ अब इलेक्ट्रिकलमा अलिकति फोकस गरौँ तपाईँले त्यो टाइममा पढ्दाखेरि इलेक्ट्रिकलको भ्यालु हुन्छ सिभिलको भन्दा भनेर त्यो बेलामा डिसिजन गर्नुभएको सब्जेक्ट आज चाहिँ विद्यार्थी पढ्न चाहिरहेका छैनन् फेरि किन अब चाहिँ भ्यालु छैन भन्ने बुझेँ त्यस्तो होइन के हो त यहाँ म तपाईँलाई यो म भने नि मेरो क्यारियरकै कुरा सुरु भएको इन्ट्रान्सबाट त्यसपछि म 7-8 वर्ष चाहिँ यो आइओईको इन्ट्रान्स र भर्ना त्यसको ट्रेन्डलाई अलि भित्रबाट हेरेको छु कि र मैले यसो हेर्दाखेरि यो नेपालमा यो
कुनै बेला कसको डिमान्ड आउने र घट्ने र बढ्ने यो एकदम फ्लक्चुएटिङ भइरहेछ र त्यसको एउटा मेजर रिजन त मलाई के लाग्छ भने कि हाम्रो मार्केट चाहिँ सानो छ के यो देशको मार्केट चाहिँ सानो भएपछि थोरै डिमान्ड भयो कि 81 भाकार हुने अनि सबै त्यही विषय पढ्न थाल्ने अथवा चाहिँ तपाईँले चाहिँ थोरै चाहिँ अलि सेचुरेसनतिर गयो कि अब जबै नहुने यसको म बेस्ट इक्जाम्पल तपाईँलाई दिन्छु तपाईँले यदि पुरानो ट्रेन्ड आइओईको हेर्नुभयो भने करिब 64-65 सालसम्म त्यो सिभिल चाहिँ पढ्न इलेक्ट्रिकल पढ्न त्यति बेला पनि मन पराउँदैन थियो मान्छे यो 65-66 एकैचोटि यो सिभिल र इलेक्ट्रिकल एकदम जम्प गर्यो क्या र त्यो जम्प गर्ने मलाई लाग्छ कारण चाहिँ त्यसको पनि म के भन्छु भने कि यो जुन यो सशस्त्र युद्धहरू जुन भयो नि त्यो 10 वर्षतिर त तपाईँको धेरै कामहरू त ठप्प भयो नि त र किनभने सिभिल इन्फ्रास्ट्रक्चरहरू त अलि फिल्डमा अलि बढी हुने अब रोड ब्रिजहरू बन्नुपर्ने होइन केनालहरू बन्नुपर्ने त्यो कुराहरू अलिक त्यो भएपछि 62-63 जुन सम्झौता र त्यसपछिको जुन भयो त्यसपछि चाहिँ 81 चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ बढ्न थाल्यो अब इन्फ्रास्ट्रक्चरमा एउटा पार्ट चाहिँ इलेक्ट्रिकलको पनि आउँछ त्यो हाइड्रो पावर प्लान्ट बनाउने अनि तपाईँले चाहिँ त्यो ट्रान्समिसन लाइन बनाउने तपाईँ त्यो म जापान चाहिँ गएको 59 सालमा हो 59 सालमा र म त्यो यहाँ कालीगण्डकी ए आएको नेपालमा चाहिँ कति 57 होला 57 चाहिँ हाम्रो इन्स्टल्ड क्यापेसिटी 600 मेगावाट पुग्यो त्यो कालीगण्डकी आइसकेपछि म 63 जापानबाट फर्किँदाखेरि हाम्रो त्यो 600 त्यो 750 जति मात्रै भयो कि भन्नाले त्यो बिचमा त्यो 7-8 वर्षको दौरानमा चाहिँ 100 मेगावाट जति बढ्यो कि मात्रै त्यो कन्स्ट्रक्सन इन्स्टलेसन क्यापेसिटी त्यो सबै हुँदाखेरि चाहिँ एकदमै यो जम्प भयो एउटा 67 ब्याचमा होला सायद त्यहाँ चाहिँ पुलचोकमा टप 10 जुन इन्ट्रान्स ऱ्याङ्कर थिए नि त्यो टप 10 3 चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा भर्ना भएको थियो 67 सालको 2067 सालको इन्ट्रान्समा मलाई अहिले पनि याद छ त्यो 3 टप चाहिँ त्यहाँ भएको थिएँ त्यसपछि एक त्यो अलिकति बढ्दै गएपछि एकचोटि यो कति 68-69 होला त्यति बेला चाहिँ एकदम मेकानिकलको चाहिँ आयो कि सबै मेकानिकलै पढ्ने त्यो हल्ला कहाँबाट आयो भने कि यो अब युएस चाहिँ पुरै विन्ड फार्म बनाउन थाल्यो र विन्ड फार्म बनाउनको लागि त मेकानिकल इन्जिनियर चाहिन्छ त्यो मेकानिकल इन्जिनियर पढ्ने साथ चाहिँ युएसए जान पाइन्छ अनि त्यो युएसए जान पाइन्छ भने यति भयो थियो कि अन्डर 100 ऱ्याङ्कको विद्यार्थी पुलचोकको चाहिँ मेकानिकलको रेगुलर होइन फुल फीमा पनि भर्ना पाएन अनि त्यो चाहिँ थापाथेलीमा गएर भर्ना भएको थियो अन्डर 100 ऱ्याङ्क जब कि 48,000 त सिटै छ नि भन्नाले त्यो सबै त्यही पढ्न थाल्यो यो 72 भूकम्पपछि पनि त्यसले पनि यो सिभिललाई एउटा फेरि ऊर्जा दियो कि किनभने नेपाल जस्तो सानो मार्केटमा 700-800 इन्जिनियर एउटै ठाउँमा चाहिँ उगाएपछि चाहिँ भयो त्यसपछि यो कोभिड आयो कोभिडको धेरै त नराम्रै कुरा भयो धेरै कुराहरू आर्थिक मन्दीदेखि लिएर सबै ल्यायो तर मलाई लाग्छ उसले ल्याएको एउटा राम्रो पार्ट के हो भने वर्क फ्रम होम कल्चर अनि वर्क फ्रम होम कल्चर भनेको कम्प्युटर सफ्टवेयर भने अहिले चाहिँ बिचमा त कम्प्युटर इन्जिनियरिङ पढेर मेरै छोरा मलाई अलिकति फोर्स लगाउनु पऱ्यो कि सिभिलमा भर्ना गराइदिनु भनेर कि कम्प्युटरमा ऊ त्यतिकै भर्ना हुन्थ्यो कि तर चाहिँ होइन अब यसलाई सिभिलै पढाउनु पऱ्यो भनेर सिभिलमा फोर्स लगाएर भर्ना भएको जबसम्म ऊ पास आउट भयो उसको साथी चाहिँ जसले कम्प्युटरमा एडमिसन ल्याएको थियो उसले चाहिँ पाइहाल्यो होइन तर चाहिँ सिभिलवालाले चाहिँ पाएन कि त्यही भएर यो एउटा मार्केट फ्लक्चुएसनको चाहिँ हो यो चाहिँ कुन चाहिँ कसको स्कोप कुन र अर्को चाहिँ त्यो मैले जसरी मेकानिकलको जोडेँ नि त्यो हिसाबले चाहिँ एउटा हल्ला चलेपछि त्यसको इम्प्याक्ट चाहिँ 2-4 वर्षसम्म रहनेछ मलाई चाहिँ पुरा आशा छ कि यो निकट 3-4 वर्षमै इलेक्ट्रिकलको एकचोटि फेरि वेम आउँछ
पक्कै आउँछ हैन अनि यो त वर्ल्डमा त यस्तो हुँदैन नि त नेपालमै मात्रै गर्ने नेपाल अनि वर्ल्डमा त मान्छेहरु यस्तो हल्लाको पछाडि त पढ्ने होइन न होला हैन त्यही कारण के हो भने यो चाहिँ तपाईको गलत भयो नि यो एउटा स्याचुरेट भइसकेको उसमा जस्तै तपाईं युएसए जापान र नेपाललाई तुलना गर्दाखेरि त्यहाँको जीडीपी ग्रोथ पनि हुँदैन धेरै हैन हाम्रो भन्दा पनि कम हुन्छ तर इन्फ्लेसन पनि हुँदैन नि किनभने दे ह्याव बीन स्याचुरेटेड के यो एउटा इकोसिस्टम बनिसकेको छ के त त्यसमा चाहिँ के हुन्छ भने त्यो स्याचुरेसनमा भएपछि त्यो भित्र चाहिँ केही भइरहेको हुन्छ तर बाहिर ओभरअलमा खासै त्यसको देखिँदैन के तर देखिँदैन तर हाम्रो यो कन्ट्रीको यो खास गरिकन जिडिपीदेखि लिएर यो यति कम छ नि त्यसमा सानो मैले भने त सोच्नुहोस् न तपाईँले एउटा भूकम्पले गर्दाखेरि चाहिँ सिभिल इन्जिनियरिङ पढ्ने ट्रेन्ड बढ्नु होइन यो हुन्छ त एउटा डेभलप्ड कन्ट्रिजमा हुँदैन नि किनभने त्यो त बरु भूकम्पले गर्दा यति हुने रहेछ भनेर सोच्न देख्न पायो एउटा मान्छेले हल्ला गर्यो अब मेकानिकल चाहिँ हुन्छ भनेर झन् हल्लाको पछि लाग्ने त झन् त्यो छ त्यो छ किनभने त्यो जहाँ चाहिँ अलिक अपर्च्युनिटी कम हुन्छ नि त्यहाँ मान्छेलाई एउटा यो पनि हुन्छ कि ए कहीँ मैले यो गरिहालेँ भने मेरो सेटलमेन्ट भइहाल्छ कि इफ यु डोन्ट ह्याभ रिस्क तपाईँ आफ्नो प्लान आफ्नो गोल अनुसार बढ्दै जानुहुन्छ जसरी कि मैले जति बेला गरेँ मैले एउटा गोल लिएँ कि मलाई इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नु छ मलाई यो चिन्ता थिएन कि म चाहिँ जब पाउँछु कि पाउँदिनँ थिएन थाहा पनि थिएन त्यो मतलब पनि थिएन तर अहिले त कम्पिटिसन धेरै भइसक्यो अहिले सबै थाहा पाइसक्यो अब सबै थाहा पाइसक्यो फेरि उनीहरू पहिलेदेखि थाहा पाइसक्यो कि हो सही भन्नु हो कि ऊ पहिलेदेखि यति म्याच्योर छ किनभने उसँग मोबाइल चाहिँ यहाँ इन्जिनियरिङ पढ्नुभन्दा कम्तीमा 7-8 वर्ष पहिले उसको हातमा मोबाइल आउँछ दे नो वाट्स गोइङ अन र हाम्रो चाहिँ मिडिया पनि धेरै छन् ए इलेक्ट्रिकल इन्जिनियरले त जबै पाएन अथवा चाहिँ फलानु चाहिँ मेकानिकल इन्जिनियरिङको त त्यहाँ जान थाल्यो भने एकचोटि गरेपछि त्यसको चाहिँ त्यो कुनै कम्पन्न हुन्छ नि वाटर वेभ जस्तो हुन्छ नि अलिकति भयो भने त्यो पहरसम्म बिस्तारै अलिक केही दिनसम्म रोकिराख्ने त्यो हल्ला पनि केही दिनसम्म चाहिँ चल्ने रहेछ इलेक्ट्रिकल इन्जिनियरकै इन्जिनियर भइसकेका साथीहरूकै प्रश्न छ तपाईँलाई जस्तै ठुलो कम्प्लेक्सको चाहिँ डिजाइन गरियो अथवा घरको डिजाइन गरियो कुनै नगरपालिकाको महानगरपालिकाको महानगरपालिकाले नै इलेक्ट्रिकल इन्जिनियर पनि चाहिन्छ भनेर एक दुईवटाले राखेका छन् यत्र चाहिँ स्थानीय तहहरू छन् प्रत्येक घरको चाहिँ नक्सा पास हुन्छ सिभिल त कम्तीमा इङ्गेज भइरहेछ नि त होइन घरको नक्सा पास गर्दा भनेपछि त्यो इलेक्ट्रिकल रिस्कहरू मिटिगेट गर्नलाई इलेक्ट्रिकल इन्जिनियरको पनि रोल छ अथवा सेनिटरीको पनि रोल छ होइन यी मान्छेहरूको पनि रोल छ भनेर इन्ट्रोड्युस चाहिँ यो बिल्डिङ कोडमै अथवा यो यिनीहरूले यो काम गर्ने हो भनेर इलेक्ट्रिकलको पक्षबाट चाहिँ त्यो लबिङ नै भएन भन्छ नि त्यो लबिङ भन्दा पनि म एउटा यसलाई फेरि अघि जस्तै केबाट जोड्छु भने यो डेभलपिङ कन्ट्रिजहरूमा छ नि त्यहाँ चाहिँ एउटा वर्ड छ बजेट म्याटर्स एउटा तपाईँ ठुलो कम्प्लेक्स बनाउनु भयो घर बनाउनु भयो त्यसको जुन टोटल एक्सपेन्डिचर हुन्छ या बजेट हुन्छ त्यसको धेरै न्यून पर्सेन्ट मात्रै चाहिँ त्यो इलेक्ट्रिकल वायरिङ र इलेक्ट्रिकल बत्तीहरूको जस्तै तपाईँ 2-3% नट मोर देन द्याट भन्नाले जहाँ चाहिँ बजेट छ नि त्यहाँतिर अलि एट्र्याक्सन पनि बढी हुने त्यसपछि त्यहाँ चाहिँ सिरियसनेस पनि अलिक बढी हुने भने हाम्रो यो मेन्टेलिटी हो क्या र दोस्रो कुरा एउटा यो पहिलो कुरा भयो मलाई त्यो भएर पनि अलिकति छायामा परेको हो कि भन्ने लाग्छ दोस्रो कुरा यदि तपाईँ इभेन सिभिलकै कुरा गर्नुहुन्छ भने 10-15 वर्ष पहिले धेरै नगरपालिकाहरूमा त्यो नक्सा घर बनाउँदै गर नक्सा पास हुँदै गर्छ भन्ने पनि थियो नि त त्यसमा पनि त हामीले इम्प्रुभ गरेर यो 72 भूकम्पपछि त सिभिल स्ट्रक्चरमा त एकदमै भइ नै हाल एकदम इलेस्टिकै छ नि त तेस्रो चाहिँ एउटा जस्तै हाम्रो इलेक्ट्रिकलमा हामी नेपालको कन्टेस्टमा हेऱ्यौँ भने त हामी पछाडि पनि छौँ नेपालमै सिभिल इन्जिनियरिङ पढाइ करिब 38-39 सालबाट भयो जबकि हाम्रो इलेक्ट्रिकलको पढाइ 52 सालबाट सुरु भयो प्लस चाहिँ पहिले बाहिरबाट पनि आउने सरहरू धेरै जसो चाहिँ सिभिल इन्जिनियरिङ हुन्थ्यो सिभिल चाहिँ अलिकति मोर अरलेस नेपालमा एउटा इस्ट्याब्लिस्ड भइसक्यो हो हाम्रो इलेक्ट्रिकलको सोध्नुहुन्छ भने यो बिल्डिङ कोडमा मात्रै होइन कि हाम्रो त ग्रिड कोड नै अहिले बन त्यति एकदम
established by Sega in Nepal. Or this or much on grid code when you go, high voltage liner go, you charge a KV, the CVs KV or Ruma, saying you key standard or follow Gurno Pornijunsa. I mean, oily pony to Indian code or no use Gurgur as one Nepal affail say, Banali to Angla Igdin, Thorop, Poyle the Zaris factor, Eudakura. ठीको घरमा पनि केले काही सुनिन्छ सर्ट सर्किट भएर आगो लाग्यो भने रिस्क फ्याक्टर घरमा पनि नभएको चाहिँ होइन पक्कै पनि तर जस्ट थिंक दैट कि एउटा सब स्टेशनमा आगो लाग्यो हैन फर एक्जामपल अथवा चाहिँ एउटा ट्रान्समिसन लाइनमा चाहिँ आगो लाग्यो भने त्यो त मोर सीरियस देन यो हो नि त ड्यामेज को हिसाबले त्यसले पार्ने इम्प्याक्ट को हिसाबले अहिले हामी त्यही लेभलमा छौं के त्यसको त्यसको पनि एकदम हाम्रो कंक्रीट आफ्नै चाहिँ छैन अहिले यो जुन यो बन्यो के रे विद्युत नियमन आयोग त्यसले चाहिँ रिसेंटली क्लेम गरेछ कि मैले चाहिँ यो ग्रिड कोड बनाए भनेर धेरै रिसेंटली यो विदिन अ इयर को कुरा हो तर त्यो पनि बनाए भनेर त्यो चाहिँ कुनै उसमा चाहिँ पब्लिशै भएर दिस इज आवर कोड भनेर चाहिँ आइसकेको छैन के सो हामी अहिले इलेक्ट्रिकल मा अलि पछाडी छौ ठुला प्रोजेक्टहरुमा पनि इलेक्ट्रिकल इन्जिनियरहरुको काम जस्तै ठुलो हाइड्रो पावर प्रोजेक्टहरुमा पनि भइरहेको छ हैन अनि ती यसमा पनि विदेशबाट आउने इलेक्ट्रिकल इन्जिनियरहरुले यहाँका इन्जिनियरहरुलाई रिप्लेस गर्ने अथवा उहाँहरुले चाहिँ झन् अझै भन्नु गर्दा अस्ति पनि हामीले यो इश्यु पनि कुरा गरे थियौ लाइसनिङको पनि व्यवस्थापन नभएका विदेशबाट आएका इलेक्ट्रिकल इन्जिनियरहरुले यहाँ चाहिँ काम गरिरहेका यस्तो अवस्थाहरु पनि छ भन्छन् हैन अनि तपाईहरु इलेक्ट्रिकल इन्जिनियर हरुले फेरि भकर पास आउट हुनेहरुले जागिर नपाउने समस्या जागिर पाए पनि एउटा मात्रै ठाउँ छ विद्युत प्राधिकरण हैन अथवा अन्य ठाउँमा एस्ता ठूला प्रोजेक्टहरुमा जाँदाखेरि चाहिँ उनीहरुको अन्डरमा बसेर त्यो कन्ट्र्याक्टरहरुको चाहिँ एउटा भेन्डर जस्तो अथवा एउटा सामान आयो कि आएन भनेर रेकर्ड किपिङ गर्ने एउटा स्टोर किपर जस्तो भएर लामो समयसम्म इलेक्ट्रिकलहरु काम गर्नुपर्ने अवस्था छ भन्छ नि इलेक्ट्रिकल मलाई थाहा भएन मलाई यस्तो पनि प्रश्न छ भनेर आको छ यसको तीन चार वटा पाटोहरु छन् एउटा त के छ भने के हामी अहिले पनि नेपालमा चाहिँ यो ठूला प्रोजेक्ट जुन भन्छौ नि हामीले ठूला प्रोजेक्ट अब स्केल गरौ न मानौ अरबमा भयो भने ठूला बन्यो भने यो अरबमा जाने प्रोजेक्टहरु प्राय चाहिँ हामीले विद्युत प्राधिकरणको आफ्नो पैसा अथवा नेपाल सरकारको आफ्नो पैसाले बनाएको छ त्यो चाहिँ प्राय जसो चाहिँ कुनै एक्जिम बैंक चाहे त्यो इन्डियाको एक्जिम बैंक चाइनीज एक्जिम बैंक अथवा कोरियन एक्जिम बैंक हुन सक्छ अथवा अरु डोनर एजेन्सीहरु जस्तै वर्ल्ड बैंक एशियन डेभलपमेन्ट बैंक यूएसएडहरुबाट उनीहरुले चाहिँ त्यो शर्तै राखेको हुन्छ के मैले तपाईले यो पैसा दिएँ त्यो एक्जिम बैंकहरुले त यो शर्त राखेको हुन्छ कि मैले तपाईलाई पैसा दिएँ भने सफ्ट लोन दिएँ भने मेरै कंट्रीको कन्सल्टेन्ट हुनु पर्छ मेरै कंट्रीको कन्ट्र्याक्टर हुनु पर्छ यो डोनर एजेन्सीहरुले कम्तीमा चाहिँ के भन्ने आफ्नो कुनै कंट्री चाहिँ तोक्या हुँदैन तर चाहिँ इन्टरनेशनल चाहिँ कन्सल्टेन्ट कन्ट्र्याक्टर हुनै पर्छ भने उनीहरुको छ एउटा फर्स्ट त्यो भयो दोस्रो चाहिँ हामीले ठूला प्रोजेक्ट अहिले बनिराखेको चाहिँ मलाई लाग्छ तपाईको जुन भाषा पनि आयो नि स्टोरमा राख्ने त हो त भने त्यो चाहिँ अलि हाइड्रो पावर तिर सायद जोडिएको हो कि भने यदि त्यो हो भने हाइड्रो पावर कन्स्ट्रक्सनमा इलेक्ट्रिकल इन्जिनियरको रोल खासै छैन छदै छैन नि त्यहाँ किनभने त्यहाँ चाहिँ सबै धेरै जसो सिभिल वर्क हुन्छ लास्टमा चाहिँ इलेक्ट्रिकल वर्क भने भनेको एउटा जेनेरेटरले ल्याएर इन्स्टलेसन गर्ने र एउटा ट्रान्सफर्मरले ल्याएर इन्स्टलेसन गर्ने अब तपाईँ एकछिन मान्नुहोस् तपाईँ आफ्नो घरमा एउटा एसी जडान किन्नु भयो कि त्यो जडान गर्नु पऱ्यो तपाईँ के गर्नुहुन्छ अर्को मान्छेलाई ल्याएर त्यो एसी जडान गर्नुतिर लाग्नुहुन्छ कि जहाँबाट एसी किने हो त्यसैलाई मान्छे पठाइदियो भन्नुहुन्छ नि त प्राय होइन त्यही भन्नु भन्नुहुन्छ भने त्यो चाहिँ युजली के भने हामीसँग हामी यति हेल्पलेस छौँ कि हामीसँग कुनै म्यानुफ्याक्चरिङ त्यो जेनेरेटर त्यो ट्रान्सफर्मर सबै हाम्रो इम्पोर्ट हुन्छ भने त्यसमा चाहिँ एक त धेरै त्यसमा वर्क म्यान आवर पनि धेरै चाहिँ हुँदैन किनभने त्यो सबै फिक्स हुन्छ कि खालि आएर यो यसो एसेम्बल जस्तो गरिदिने हो त्यो त्यसैको मान्छे आउँछ कि त्यो जो कम्पनीबाट चाहिँ त्यो सामान किनेको हो दोस्रो चाहिँ नेपाली इन्जिनियर कहाँ इन्भल्भ हुन सकिन्थ्यो जहाँ भइरहेको छैन त्यो भनेको एउटा ट्रान्समिसन लाइनको कन्स्ट्रक्सन र डिजाइनमा त्यसमा चाहिँ यही यो डोनर वाला पार्ट चाहिँ अलिक बढी भइरहेछ तर डिस्ट्रिब्युसनमा अहिले पनि नेपालमा यो विद्युत प्राधिकरणबाट अलिकति क्यापेबिलिटी बढाउँदै गइरहेछ
केही कुराहरु त उले आफ्नै पैसाबाट गरिराछन् त्यहाँ चाहिँ नेपाली कन्ट्र्याक्टर नेपाली इन्जिनियरले डिजाइन गर्ने र कन्स्ट्रक्सन गर्ने पनि कामहरु भइराछ दोस्रो चाहिँ त्यहाँ चाहिँ अलिकति नेपाली म्यान पावरलाई पनि अहिले विश्वास चाहिँ गर्न थालेछन् डिस्ट्रिब्युसन लेभलमा जस्तै म नै यो करिब यो गएको 2020 देखि 3-4 वर्ष चाहिँ एउटा नेपालको एउटा ठूलो प्रोजेक्टमा चाहिँ इन्भल्भ थिए त्यो भनेको डिस्ट्रिब्युसन सिस्टम मास्टर लॉस रिडक्शन मास्टर प्लान डेभलपमेन्ट फर होल नेपाल त्यो 33 केबी र त्यो भन्दा तलको होल नेपालको चाहिँ लॉस रिडक्शन अब त्यसमा चाहिँ यो वर्ल्ड बैंकको प्रोजेक्ट पाएकोले त्यो पनि इन्टरनेशनल बिडिङमै गएको हो तर त्यो इन्टरनेशनल बिडिङमा जाँदाखेरि त्यहाँ चाहिँ चाइनाको एउटा गभर्नमेन्ट युटिलिटीले पाएको तर संयोगले के भयो भने कि त्यो कोभिड आयो अनि कोभिड आएपछि मोबिलिटी चाहिँ अलि कम भयो अनि हामी पहिलेदेखि नै डोमेस्टिक एक्सपोर्टमा म पनि पहिलेदेखि नै थिएँ त्यहाँ एज पर फर्मलै तर उहाँहरूको अलि म्यान पावर पछि म्यान आवर चाहिँ घट्यो हाम्रो चाहिँ बढ्यो र हामीले देखायौँ कि वी क्यान डु इट सक्सेसफुल्ली होइन तर पनि म फेरि रिइटरेट गर्छु यो एरियामा अहिले नेपालमा धेरै स्कोप छ किनभने तपाईँ 2019 हेर्नुहोस् है डेटा 2019 डेटामा चाहिँ हाम्रो के अरे इलेक्ट्रिसिटी इन्स्टल्ड क्यापेसिटी इलेक्ट्रिसिटी हाइड्रो पावर इन्स्टल क्यापेसिटी करिब 1100 मेगावाट जति छ आज 24 छौँ नि 5 वर्ष मात्रै भएको छ अहिले हाम्रो इन्स्टल क्यापेसिटी 2700 छ जुन चाहिँ हामी वर्षौँ गर्न सकेनौँ भने अहिले त पेस त हाम्रो छ मैले अघि तपाईँलाई के भने कि हामीले चाहिँ हाइड्रो पावर कन्स्ट्रक्सनमा त्यति स्कोप चाहिँ इलेक्ट्रिकल इन्जिनियरको छैन तर वन्स द्याट हाइड्रो पावर इज इन्स्टल्ड त्यो अपरेसनको बेलामा अपरेसन र मेन्टेनेन्स चाहिँ इलेक्ट्रिकलको धेरै काम छ र हाम्रो जुन यो अहिले इभल्भ भइरहेछ नि त्यसले त तपाईँले अर्को इक्जाम्पल भनौँ हामीसँग 5 वर्ष पहिलेसम्म म्याक्सिमम् भोल्टेज लाइन भनेको 132 केबी थियो अहिले चाहिँ हामी 1-2 लाइन 220 केबीमा चार्ज गरिसक्यौँ हामीसँग 132 केबीभन्दा ठुलो चाहिँ कुनै सब स्टेसनै थिएन अहिले 3 सब स्टेसन हाम्रो 400 केबीको भनिसक्यो ढल्केबर इनरवा र रिसेन्टली लास्ट विक मात्रै हेटौडा र इनरवा पनि विदिन दिस इयर अनि त्यहाँ चाहिँ सब मान्छेहरू चाहिन्छ कि अहिले अब चाहिँ इलेक्ट्रिकल इन्जिनियर त्यहाँ चाहिने भएको छ त्यही भएर इलेक्ट्रिक र यति सबै भन्दाखेरि पनि एउटा त हामीले अर्को पनि पाल्टो के गर्नुपर्छ भने कि सबै कुरा ब्यालेन्स हुनको लागि इन्डस्ट्रियलाइजेसन पनि हुनु पर्थ्यो कि अब यो सबै कुरा ब्यालेन्स भइसकेको थियो भने त हामी फर्स्ट वर्ल्ड कन्ट्री यस अफकोर्स अफकोर्स त्यही भएर अहिले मैले एक्ज्याक्टली एक्ज्याक्टली मैले अहिले जे स्कोप भने नि त्यो त्यो चाहिँ रिसेन्टली भन्यो रिसेन्टली आउँछ नि आउँछ नि यो किनभने इभेन तपाईँ त्यो हाम्रो विद्युतलाई एक्सपोर्ट गर्नुभयो भने पनि त्यो विद्युतको गृहबाट विद्युत उत्पादन गरेर ट्रान्समिसनबाट फ्लो गराएर बोर्डरसम्म गर्नै सक्दैन सिभिलले गर्छन् ट्रान्समिसन लाइन पनि कन्स्ट्रक्सन गर्छन् अपरेसन र तपाईँको मेन्टेनेन्स पुरै इलेक्ट्रिकल मेन्टेनेन्स त यतातिर फाउन्डेसनमा क्र्याक भयो भने मात्रै गर्ने भयो नि त मेन्टेनेन्स त सिभिल भनेपछि इलेक्ट्रिकलको त्यहाँनिर चाहिँ काम आउने रहेछ भन्ने कुरा सर्वेबाट बुझ्नु अझै यसरी पनि बुझ्नु पर्यो अझै उत्पादन त बढि नै रहेछ वर्षैपछि होइन अब यी उत्पादनलाई त वितरण गर्नु पर्यो अब उत्पादन भइसकेपछि यहाँ नेपालमा भएका चाहिँ ठुला ठुला इन्भेस्टरहरूले पनि त सोच्नु होला नेपालमा चाहिँ अब उद्योग पनि त सुरु गर्नुपर्छ भनेर त्यो खालको माहौल पनि बन्यो भने इलेक्ट्रिकलको अझै पनि काम हुनसक्छ भन्ने सम्भावना त्यताबाट पनि हेरियो त्यो तपाईँले भन्नुभएको त एकदमै त्यही फेरि अघि जस्तै भयो तपाईँले आफ्नै कुरा जुन भन्नुभयो त्यो फर्स्ट वर्ल्ड हुन्थ्यौँ हामी त्यसमा मेरो विचारमा 2 अब्स्टेकल छ है त्यो 2 अब्स्टेकल्स कस्तो छ भने कि एउटा अब्स्टेकल्स त हाम्रो जुन माइन्डसेट छ नि यो प्राइभेट भयो भने यो चाहिँ यो सबै लुट्नै आएका हुन् भन्ने चाहिँ जुन माइन्डसेट छ नि अब त्यो इभेन हेर्नुहोस् न चाइना कम्युनिस्ट कन्ट्री हो क्या तर पनि त्यहाँ प्राइभेटाइजेसन व्यापक भएर डेभलपमेन्ट ग्रोथ गरे हो क्या
त्यो अलिकति एउटा माइन्डसेट गर्नुपर्छ हाम्रो चेन्ज गर्नुपर्छ त्यो चाहिँ एफडिआई भन्ने जुन भन्छौँ नि हाम्रो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउनु किनभने ठुल्ठुला इन्भेस्टमेन्ट भनेको ठुलो अब आओस् न ठुल्ठुलो कम्पनीहरू जुन ब्रान्ड चलेका कम्पनीहरू अब जस्तै कि पहिले जापानबाट चाइनामा कम्पनीहरू खोल्यो मलेसियामा खोल्यो होइन जापानिज कम्पनीहरू युएसए कम्पनीहरू पछि गयो होइन अहिले युएसएले तपाईँ एप्पल फोन जाप चाइनामा बनाउँछ नि त होइन त्यो बनाउने भनेको त्यहाँको कुनै बेला म्यान पावर अहिले अब त चाइनाको म्यान पावर पनि महँगो हुँदै गयो कि अब भइगयो तर त्यसको लागि तपाईँले इन्भाइरोमेन्ट बनाउनु पऱ्यो त्यसको लागि इन्भाइरोमेन्ट बनाउनु पऱ्यो दोस्रो एउटा के छ भने यदि अहिले हामी भन्छौँ नि हामीसँग चाहिँ विद्युत फालाफाल भयो तर एउटा ठुलो एउटा सिमेन्ट फ्याक्ट्रीहरू अहिले इन्स्टल भइरहेछ कि नेपालमा पनि त्यो उनीहरूले चाहिँ मलाई चाहिँ 400 मेगावाट दिउँ भने च्यालेन्ज छ हाम्रो त्यो च्यालेन्ज एउटा त ट्रान्समिसन लाइनको लागि दोस्रो चाहिँ तपाईँले कुनै एउटा उद्योग स्थापित भयो भने उसले चाहिँ त वर्षभरि नै चाहियो नि त डेडिकेटेडै चाहियो डेडिकेटेड चाहियो वर्षभरि चाहियो नि उसले 400 मेगावाट बर्खामा चाहिँ दिने अनि विन्टरमा नदिने भन्ने त हुँदैन होइन अब हाम्रो अहिले जुन यो जेनेरेसन भयो नि त्यो जेनेरेसन कस्तो भयो भने यदि हामीले चाहिँ 3000 मेगावाट फर इक्जाम्पल चाहिँ बर्खामा जेनेरेट गर्न सक्छौँ भने हामीले हिउँदमा 1000 मेगावाटभन्दा बढी गर्न सक्दैनौँ अब हेर्नुहोस् तपाईँ हाम्रो डिमान्ड कहाँ राख्ने त 2000 मेगावाट राख्यौँ फर इक्जाम्पल भने तपाईँले के भयो विन्टरमा सफिसियन्ट हुने भयो र तपाईँको बर्खामा बढ्ने भयो तपाईँ यति 3000 राख्नुभयो भने चाहिँ बर्खाको सबै युज गर्ने भयो हिउँदको चाहिँ डिफिसिट भयो 1000 मात्रै राख्यौँ डिमान्ड हाम्रो भने त 2000 त बर्खामा त गर्नु पऱ्यो सो हामी हाम्रो यसलाई भन्छौँ हामी ऊर्जा सुरक्षा के सो इनर्जी सेक्युरिटी जुन छ नि हाम्रो त्यो चाहिँ हाम्रो कम भयो अब यसले कहाँ असर गर्छ भने त्यो मात्रै एक्सपोर्टिङ इम्पोर्टमा मात्रै गर्दैन यसले के गर्छ भने कि जुन चाहिँ एउटा ठुला कम्पनीहरू बनाउँदाहरू छन् जुन म्यानुफ्याक्चरिङ कम्पनीहरू छ उसलाई रिस्क छ कि म त्यहाँ गएर गरेँ भने हुनसक्छ मलाई समरमा त देला दिएन विन्टरमा चाहिँ दिएन भने त मेरो त सबै इन्भेस्टमेन्ट त डुब्छ नि त अनि एउटा चाहिँ त्यो भयो त्यसले चाहिँ के गर्यो भने कि त्यो यतातिरको इन्डस्ट्रियलाइजेसनमा तपाईँले गर्यो लगानी गर्यो अब हामीले कहिलेकाहीँ के भन्छौँ भने कि त्यो इभन हाइड्रो पावर डेभलपमेन्टमा पनि ठुल्ठुला एफडिआईहरू आइदिनु पर्ने परे हुन्थ्यो नि त उसले के सोच्छ भने यहाँ त ठुलो इन्डस्ट्री नै छैन यो बना यो उत्पादन गरेर गर्छ के त नेपाल यदि भारतले किनिदिएन भने त के गर्छ त यो हुन्छ नि यो भन्छौँ नि हामी अन्डा र चिकन यो यसको दोहोरी छ कि यहाँ इको सिस्टम नै डेभलप नभएको यस एउटा त हाम्रो माइन्डसेट राम्रो हुनु पऱ्यो दोस्रो चाहिँ यो यो जुन ट्रेन्ड छ नि यो मैले धेरैचोटि भनिरहेको छु यो ऊर्जा सुरक्षा हामी एक त हामी जे कुरामा पनि इन्डियासँग डिपेन्डेन्ट छौँ नै अब 2015 उसले ब्लकेड गर्थ्यो अब त्यो हामीले सितैमा त सामान ल्याएर थियो नि त किनेर ल्याएर थियौँ किनेर ल्याउँदाखेरि पनि ब्लकेड गर्दा हामी कहाँ हाराकार भयो हामी गाली दियौँ गऱ्यौँ होइन भने अब यसमा के भने इलेक्ट्रिसिटीमा पनि अब केही वर्ष होइन अहिले त कुनै त्यस्तो छाटकाटै छैन वर्षौँसम्म हामीलाई पुरा डिपेन्डेन्ट या त पर्चेजमा या त एक्सपोर्टमा म त भन्छु त्यो पर्चेजभन्दा पनि एक्सपोर्ट मोर सिरियस छ नि तपाईँ सोच्नुहोस् त यत्रो ब्याङ्कहरूले हाम्रै नेपाली दाजुभाइहरू इन्डिपेन्डेन्ट पावर प्रड्युसरहरूलाई चाहिँ यहाँ त लगानी त गराएछन् लगानी गरेर यदि त्यो कुनै दिन किनिदिएन भने त्यो त सारा लगानी पुरा हाम्रो त चौपटै हुन्छ नि त ब्याङ्कको पैसा भने त हाम्रै पैसा मैले त्यो सब अलिकति तर्साउन नखोजेर त्यो अलि बोल्न खोज्दै पनि लुकाएको तपाईँले प्रश्न गरिदिनु भयो हाम्रै पैसा हो अलि छ कि सिरियसनेस र इन्डियाले पनि जुन अहिले हामी कहिलेकाहीँ पत्रिकामा हेर्छौँ खुसी भइहाल्छौँ नि उसले भन्छ कि हौ ल उसले अस्ति पनि भनेको छ नि त 10 वर्षमा 10000 मेगावाट चाहिँ म लिने भने नेपालसँग एग्रिमेन्ट गरिसकेँ गऱ्यो तर के भनेको छ भने द एमाउन्ट द्याट विल बी पर्चेस्ड अर सेल्ड विल बी रिभ्युड एभ्री इयर सकेको नि त सकेन
अब एभ्री इयर्स रिभ्यू गर्ने पनि यसपालि रिभ्यू के गर्यो भने अहिले उसलाई अहिले त हामी किनिरहेको थियौँ नि त अहिले रिसेन्टलीसम्म किन्दाखेरि यसपालि मार्चदेखि उसले के भन्यो भने कि हामीसँग चाहिँ त्यो सधैँ पनि बिजुली दिने तिमीलाई छैन म चाहिँ छ बजे बेलुकासम्म मात्रै दिन्छु छ बजीसम्म मात्रै दियो नि त हामीलाई अहिले यसपालि जबकि पोहोर चाहिँ 24 hours जति बेला चाहिन्छ लियो हिउँदमा भनेर बनाएको थियो भने त्यस्तै त्यस्तै कन्डिसनहरू मात्रै यो इनर्जी सेक्युरिटी तपाईँ आफ्नै पर्सनल पनि सेक्युरिटी नभए त कोही चाहिँ इन्भेस्ट गर्न आउँछ त यहाँ हाम्रो दुइटै भयो कि दुइटै सेक्युरिटी भएन किनभने हाम्रो जुन पपुलेसनको त्यो चाहिँ एउटा माइन्ड सेट छ कि यो प्राइभेट कम्पनीहरू सबै लुट्न आएका हुन् भने पर्सनल सेफ्टीले सेक्युरिटीले त्यसमा असर गर्छ दोस्रो चाहिँ इनर्जी पनि उसले बाह्रै महिना विदाउट इन्टरभेन्सन पाउँछ कि पाउँदैन भन्नेमा डट छ कि सो त्यस यो चाहिँ लङ टर्ममा चाहिँ यसले थोरै गर्छ नै तर त्यही भएर मैले चाहिँ त्यो भइदियो भने त यहाँ त एकदम मेकानिकल इलेक्ट्रिकल जो पनि इभन सिभिल एक कामै काम हुन्छ नि त कामै काम हुन्छ नि त्यही भएर मैले अहिले त्यो लेभलमा त म गइहाल्यो भनेर सोच्छु जस्तै हामीले एउटा चाहिँ हाम्रो गाडी बनाउने नै फ्याक्ट्री नेपालमा छैन भनेर भन्दै गर्दाखेरि त्यो फ्याक्ट्री बनाउनको लागि चाहिने बिजुली छ त हामीसँग त्यही त भनिरहेको छु म डेडिकेटेड यस भनेपछि त्यो बिजुली नै पहिले छैन छैन अहिले बिजुली उत्पादन गर्ने मान्छे फेरि आएन भन्दाखेरिमा अब उसले फ्याक्ट्री नै देखेको छैन ऊ किन लगानी गर्न आउँछ भनेपछि यो दोहोरो छ कि यो एकअर्कासँग इन्टरलेटेड छ र गभर्मेन्ट र पोलिसी मेकिङ गर्दाखेरि नै यहीँ चाहिँ छ कि यस्तो गर्नुहोस् कि तपाईँ चाहिँ दुइटै ब्यालेन्स होस् डिप्लोमेसी यसलाई भन्छ नि त अब बिस्तारै यसमा चाहिँ हामीले अलिकति ऊर्जाहरू चाहिँ उत्पादन गर्दै गयौँ भने अलिक टाइम पछाडि चाहिँ त्यो फेज पनि आउला कि हामी अरूलाई चाहिँ ल आओस् हामी चाहिँ तिमीहरूलाई चाहिँ बिजुली दिन सक्छौँ किनभने एउटा टाइम यस्तो आउला जस्तो मलाई पनि लाग्छ कि यहाँ हामी उत्पादन गर्ने भनेर त लाइसेन्स लिएर हिँडेका छौँ कोही कन्स्ट्रक्सनमा छौँ कोही भर्खरै निस्किँदैछ अलिक टाइम पछाडि इन्डियाले चाहिँ ऊ पनि त आफ्नो हिसाबले निकाल्न कुदिरहेछ नि होइन उसले सोलरमा उति नै लगानी गरेछ विन्ड इनर्जीमा उति नै लगानी गरिरहेछ भनेपछि उसको पनि त आफ्नो अल्टरनेटिभ सोर्सेसहरू खोजिरहेछ अनि उसले म हामीसँग लिँदिनँ भन्यो भने त हामीसँग एक्सेसिभ त हुने नै हुनसक्छ सर्टेन टाइममा र त्यसपछि चाहिँ हामी त्यस्ता इन्डस्ट्रीहरूलाई चाहिँ डेडिकेटेड दिन सक्छौँ भन्ने होला कि स्टोरेज प्लान्टहरूको आएपछि यस अफकोर्स स्टोरेज भएपछि मैले त्यो इनर्जी सेक्युरिटी भनेको त्यही हो जहाँसम्म त्यो इन्डियाले लाई जरुरी छ त्यही भएर हाम्रो किनिदिन्छ भन्ने कुरा छ नि त्यो चाहिँ अलिकति स्ट्रेटेजिक हो कि उसको एउटा कुरा के हो भने कि तपाईँले एउटा धेरै ठुलो समुद्रमा एक दुई थोपा आए पनि नआए पनि त्यो सब्सटेन्सियल डिफ्रेन्स होइन कि त्यो इन्डियाको चाहिँ तपाईँलाई अहिले करिब 500 gigawatt सबै इन्स्टल क्यापासिटी लगभग भइसकेको छ क्या 500 gigawatt हाम्रो अहिले मैले अघि फुर्ती साथ भनेको 2700 megawatt भनेको 2.7 gigawatt भयो क्या होइन ल तपाईँले 2.7 gigawattबाट तपाईँ 2 gigawatt दिनुहुन्छ भने उसलाई के त्यो तात्विक चाहिँ त्यो फरक पर्छ र पर्दैन 10,000 megawatt भनेको त 10 megawatt न हो त्यो 10 megawatt नलिँदाखेरि उसले चाहिँ त्यतिको सोलर चाहिँ 200-100 gigawattको हालिदिन्छ त होइन उसको त के हो भने कि त्यो अलिकति जियो पोलिटिक्स छ कि त्यहाँ उसले हामीलाई किन हेल्प गरिरहेछ भने उसलाई के छ भने कि मैले हेल्प गरिनँ भने अर्को छ कि मान्छे यहाँ आउनेवाला नुनको सोझो गराउनको सोझो गराउनलाई गरिरहेछ र हाम्रो डिप्लोमेसी त्यही हुनु पऱ्यो कि हामीले म्याक्सिमम् बेनिफिट दुइटैसँग लिनु पऱ्यो होइन तर कुनै बेला तपाईँलाई यदि डुबाउनै लाग्यो भने पनि जब पुरै डिपेन्डेन्ट तपाईँले भइहाल्नु भएको छ भने पुरै डिपेन्डेन्ट भएपछि डुबाउनलाई त टाइम लाग्दैन नि त अर्को त तपाईँलाई रेडिमेड त रेडी त छैन नि कि यो ऊ आएर मानौ तपाईँलाई विद्युत दिइरहेको थियो 1000 megawatt इन्डियाले भोलि भन्यो कि यो वर्ष म दिन सक्दिनँ भने इज एनीबडी रेडी कि त्यो 1000 megawatt चाहिँ त्यसलाई ल्याएर दिइहाल्ने त्यो त अहिले रेडी हाम्रो छैन त्यही भएर रिस्क फ्याक्टर त्यो कुराहरू छन् भोलि चाहिँ त्यो अर्को पनि विकल्पहरू भयो भने अथवा हामीले स्टोरेजै बनायौँ भने म संसारको कुनै पनि कन्ट्री जुन हाइड्रो पावरसँग डिपेन्डेन्ट छ लाइक नर्वे न्युजिल्यान्ड ब्राजिल हामी भन्छौँ नि हामी त दोस्रो धनी राष्ट्र भन्छौँ नि फर्स्ट त बनाएको छैन यिनीहरू हाइड्रो
electrical energy may depend on it. So, you saw go. Saying the maximum percentage storage on saying. Ambro Nepal make one the one. Ki Ambropon Nitiza, Niti Ambrosa. Ambro Niti gave on something like a possess portions of the hydro storage or a possess percent. Saying run of river. Run of river on Puru. On Yazi keep on the one in Multic Tom Bonnie Winnie, the very Pornovagina. I'm more than 7th class, 7th exam. That was called Dhruvas and Laddu. You have to say that किनेर फर्किने बेलामा उले के सोच्यो भने भगवानले पूजा गरे पनि त्यो प्रसाद त हामी नै बाडेर खाने हो यो एकलो मध्ये त एउटा त मेरो भागमा त पर्छ पर्छ त्यबेर त्यो लड्डु खाइदियो के उले एउटा त्यसपछि एकछिन अझै हिँडेपछि उलाई के भन्यो भने एउटा त त्यो डैडीको भागमा आउँछ डैडीले पनि त मलाई नै माया गर्नुहुन्छ उहाँले पनि त मलाई दिनुहुन्छ त्यो पनि खाइदियो मम्मी दाई भाई गर्दा गर्दा लास्टमा पुग्दासम्म उसँग एउटा लड्डु बाँकी थियो अहिले पनि हामी के गर्यौं भने हाम्रो नीतिमा के भयो भने कि हामीले चाहिँ जति हाइड्रो पावर डेभलपमेन्ट गर्छौं त्यसको लगभग 50% स्टोरेज हुनुपर्ने 50% चाहिँ आरओआर आरओआरमा इन्क्लुडिङ पीआरओआर आइहाल्यो किनभने त्यो सिजनल स्टोरेज त त्यसमा पनि हुँदैन भने त्यो चाहिँ गर्यौं हाम्रो दिमाग त हाम्रो तेज छ के धेरै स्मार्ट छ हामीले के दिमाग लायो भने अब कति आरओआर बनाउनु छ तपाई भन्नुस् म त्यतिकैको लागि बनाइदिन्छु के भन्दिने भने यो जुन यो कुराहरु आछ नि 10 वर्षमा 10000 मेगावाट 10 वर्षमा कुलै पहिला 14000 मेगावाट 15 वर्षमा यदि यो सबै त्यागको छ के त्यो के भयो भने 10 वर्षमा अब यहाँ ध्रुवाजन लड्डुको आउँछ कुरा के 10 वर्षमा 10000 मेगावाट बन्यो भने त 5000 मेगावाट त तपाई आरओआर बनाउन पाउनु भयो अर्को चाहिँ हुँदै गर्ला थाहा छैन तर यो 5000 त बनाइहालु यदि तपाईले 10000 बनाउनु छ भने भन्दिनु न 20000 भनेपछि 50% हामीले यता बनाउनु त्यो भनेको वास्तवमा नियुतिलाई हामीले बङ्ग्याएर बुझाछौं के नीतिले के भनिरहेछ भने कि त्यो इन्स्टलड क्यापेसिटी त्यो रेंजमा आउनु पर्ने यहाँ चाहिँ हामीले चाहिँ त्यो अर्डर दिने बेलामा ल तिमी जाऊ गो अहेड दिने बेलामा त्यसलाई फलो गरिरहेछौ कि गो अहेड भन्ने बेला त पाप त लागेन वास्तवमा किनभने हाम्रो के भनिरहेछौ भने कि स्टोरेज पनि हाम्रो बन्छ बन्ने भएकोले यो दिएको हो नि त तर त्यो स्टोरेज चाहिँ कहिले नबन्ने फेरि हैन यहाँ चाहिँ ट्रिक भइरहेछ के त्यसमा हुँदा हुँदै त कहिले काहीँ त्यसले पनि पुगेन भने हाम्रो मन्त्रीज्यूहरूले चेन्ज गरिदिनुहुन्छ अहिले तपाईँ एक वर्ष पहिले भेरी सर्ट टर्मको लागि यो जुन चुनाव भयो नि त्यो चुनावपछि चाहिँ जुन एक महिने सरकार भएको थियो नि याद छ नि तपाईँले त्यो एक महिने सरकारले त्यसलाई पनि त्यो 50%बाट घटाएर घटाइदिएछ कि उसलाई त्यो स्टोरेजको जुन लेभल थियो त्यो चाहिँ घटाइदिएछ र त्यो घटाउँदाखेरि कहीँ विरोध पनि भएन किन भएन भने कसैले होइन थाहा छ त्यो तर त्यसले कुनै सब्सटेन्सियल हुनै गरेन जब तपाईँ स्टोरेज बनाइराख्दाखेरि न त्यो 10% घटाएर बढाएर मान्छेलाई त्यो फरक पर्छ जुन बन्नु नै छैन जुन बनेकै छैन त्यसमा चाहिँ त्यो 50% बन्नु पनि छैन 40% भन्नु भने छँदै छैन नि त त्यही भएर कसैले त्यसलाई सिरियसली नै लिएन तर त्यहाँ चाहिँ थप्न पायो नि त होइन 60% उता गयो कति गाह्रो छ तपाईँ नेसनल प्लानिङ कमिसनमा पनि हुनुभयो अनि त्यसपछि पुल्चोक क्याम्पसको क्याम्पस चिफ पनि हुनुभयो अब यो दुईवटा कुरालाई अलिकति रिलेट गर्नु खोजेँ नेसनल प्लानिङ कमिसनमा तपाईँले त टेक्निकल पर्सन अथवा एउटा चाहिँ एकाडेमिसियन जसले गर्दाखेरि चाहिँ यो कुरा गर्दा चाहिँ प्राविधिक हिसाबमा चाहिँ आफ्नो त्यहाँ चाहिँ पोलिसी मेकिङमा हेल्प गर्नुभयो होला जस्तो मलाई लाग्छ होइन एउटा मेरो बुझाइ चाहिँ हाम्रा पोलिटिसियनहरूले चाहिँ रियल प्राविधिकले भनेको कुरा
मानेका छैनन् त्यो भएर आजसम्म यो अवस्था भएको हो. यदि प्राविधिकले भनेको जस्तो मान्ने हो भने त किन यति वर्ष लाग्थ्यो र होइन, विदेशमा त प्राविधिकले भनेको कुरा इम्प्लिमेन्ट हुन्छ छिटै डेभलपमेन्ट हुन्छ, किनभने डेभलपमेन्ट हुनका लागि त टेक्नोलोजी टेक्निसियन यी कुराहरू त जसै चाहिहाल्यो नि, नभए त कसरी डेभलपमेन्ट हुन्छ त भन्ने मेरो चाहिँ बुझाइ हो. तपाईँको अनुभवले चाहिँ के भन्छ, कस्तो हो तपाईँ प्राविधिकलाई चाहिँ उनीहरूले स्पेस दिने रहेछन् साँच्चीकै कि त्यो चाहिँ कुनै एउटा वर्क गर्नुभयो सर्टेन टाइम अनि त्यसको रिजल्ट चाहिँ आएन? मैले अघि पनि भने के एउटा भनेको थिएँ भने मेरो बानी जे काम गर्यो त्यसैमा डेडिकेटेड भएर गर्ने भने वास्तवमा जति बेला मलाई चाहिँ त्यो अफर आयो नि कि तपाईँ सिभी बुझ्नुहोस् तपाईँले हामी प्रपोज गर्दैछौँ नेसनल प्लानिङ कमिसन, मलाई के लागेको थियो भने कि मैले यहाँ चाहिँ अलिकति नीतिगत प्लानिङका कामहरू पुल्चोकमा पनि गरेँ, त्यसबाट इम्प्रेस भएर अब चाहिँ म नेसनल लेभलको प्लानिङमा जाँदैछु. त्यो त मेरो लागि गर्वको कुरा हो, किनभने म फेरि अप्टिमाइजेसन गर्छु, इन्जिनियरिङ बुझ्छु, ऊर्जामा त म अप्टिमाइजेसन गर्ने ठाउँमा र मैले भनेको केही कुराहरू अब देशमा इम्प्लिमेन्ट हुन्छ भने मलाई पुरै विश्वास थियो लेभलमा म पुगेँ भन्ने हो. त्यो चाहिँ मलाई त बडा अब गएर मैले यहाँ चाहिँ क्याम्पसमा देखाउन पाएँ कि अब त नेसनल लेभलमा देखाउन पाउँछु नि त भनेर मलाई धेरै जोस थियो. म त्यहाँ पुगेपछि मलाई त्यहाँ जब नियुक्ति दियो गऱ्यौँ त्यसपछि मैले त्यहाँ थाहा पाएँ मलाई त सबैले मान्य पो भन्नुहुँदो रहेछ, अनरेबल भन्नुहुन्छ, मान्य. मेरो हेरार्की मलाई साँच्चै थाहा थिएन कि म कहीं पनि त्यो काम गर्न जाँदाखेरि मैले यसबाट कति पाउँछु के गर्छु कुरा गर्दिनँ कि ए यो काम छ ठिक छ उचित भइहाल्छ नि भनेर. मेरो हेरार्की के हो कसो हो मलाई थाहा थिएन. म त्यहाँ गएपछि त्यो मान्य भनेको त म सहायक मन्त्री सरको हुने पर्छ कि. अब सहायक मन्त्री भएपछि त म त सचिवज्यूभन्दा पनि ठुलो भइसकेँ होइन, अब ठुलो भइसकेँ अनि सहसचिवज्यूहरूभन्दा त ठुलो त भयो नि. अब हुने के रहेछ भने धेरैजसो यो कमिटीहरू बन्ने चाहिँ तपाईँको धेरै थोरै एकदम हाइली अलिकति देश विदेशसँग रिलेटेडवालै छ भने त्यो सचिवज्यूको लेभलमा त्यो कमिटी अध्यक्षतामा बन्ने रहेछ, अनि नेसनल लेभलकै धेरै छ भने प्रायःजसो कमिटीहरू सबै सहसचिव जीहरूको अध्यक्षतामा बनिरहेछ. म त उहाँहरूभन्दा त धेरै माथि नै भयो नि त, ठुलो भयो भएँ, म त उहाँहरूको कमिटीमा कहिले अब जाने नै भएन नि त. म उहाँभन्दा माथि छु, उहाँको अध्यक्षतामा कमिटी छ अनि म चाहिँ अनि मैले त्यहाँ चाहिँ गएर के थाहा पाएँ भने यो त धेरैजसो यस्तो रहेछ कि त्यो मन्त्रालयहरू केही कुराहरू राखेको छ कि त्यो चाहिँ यु ह्याभ दिस एप्रुभल चाहिँ त्यहाँबाट लिनुपर्छ क्या, र एप्रुभल पनि कस्तो जाने रहेछ धेरैजसो भने प्रधानमन्त्रीज्यूले भाषण गरिसक्नु भएको छ यो गर्नै पर्ने भयो त्यही भएर यो काम गर्ने भनेर मन्त्रालयले भन्यो, अब चाहिँ यसमा योजना आयोगले पनि सहमति दिनु पऱ्यो, अब दिनै पऱ्यो नि त, कुनै कुनै काम त अगाडि पहिले नै बढिसकेको छ होइन. त्यसपछि त्यो तपाईँ एउटा तपाईँले सुन्नुभएको होला यो आवधिक आयोजना भन्छ नि पञ्चवर्षीय आयोजना, पञ्चवर्षीय आयोजनामा पनि त्यहाँ मन्त्रालयहरूको हुन्छ, धेरैजसो मन्त्रालयहरूबाटै आएको हुन्छ, त्यहाँ चाहिँ हामीले भनेको केही कुराहरू इन्क्लुड चाहिँ हुन्छ हामीले त्यहाँ भनेको कुरा. तर मलाई लाग्छ कि कसैले पनि त्यो बजेट बनाउने बेलामा यो गर्ने बेलामा त्यो बुक चाहिँ पल्टाउनुहुन्न कि फेरि कुनै पनि मन्त्रालय त्यो एउटा बाक्लो किताब निस्किन्छ त्यो पञ्चवर्षीय योजना भनेर त्यो अहिले सायद मलाई लाग्छ 15 छौँ हामी राष्ट्रिय योजना आयोगले निकाल्छ त्यो चाहिँ धेरैजसो त्यसको त इनपुटहरू मन्त्रालयबाटै आएको हुन्छ तर राष्ट्रिय योजना आयोगको पनि छलफल गरेर गर्छन् गर्छ त्यो छलफल गरेर त्यसमा केही चेन्ज यो गर्दा राम्रो खास त एनालाइसिस त भएको हुँदैन जुन मेरो पहिलेको पर्सेप्सन थियो त्यहाँ पनि त्यहाँ चाहिँ अब लक्ष्य यो हो यसको लागि गर्ने काम यो हो तर यो काम गरेपछि यो लक्ष्य भेटाउँछ नै भनेर म त एज ए टेक्निकल पर्सन त म त पहिले एनालाइसिस गर्छु त्यो त त्यहाँ पनि भएको हुँदैन तर पनि कम्तीमा केही चाहिँ त्यहाँ भएको हुन्छ. सबभन्दा दुर्भाग्य कहाँ छ भने त्यो जुन पञ्चवर्षीय योजना छ मलाई चाहिँ लाग्दैन है कि कुनै पनि मन्त्रालयले त्यो आफ्नो वार्षिक बजेट अथवा त्यो कामहरू बनाउँदाखेरि त्यो चाहिँ हेर्नुहुन्छ भन्ने लाग्दैन.
के काम भयो त त्यसको अब त्यसपछि त अब कति सुन्नुहुन्छ हाम्रो उहरू चाहिँ त्यो सबै कुरा त भइहाल्यो होला नि त्यो त कसरी कसरी त्यो त तपाईँको च्यानलाइजै भएन नि त्यो काम चाहिँ एउटा बुक निकाल्ने काम भयो त्यो बुक एउटा कुनामा छ अब बजेट अर्को कुनामा भएपछि त त्यो त अर्थहीन भयो राष्ट्रिय योजना आयोगमा भएको मान्छे तपाईँ भएर पनि गएको भएपछि त त्यहाँ सर्कल पनि त यसो बुझियो नि त मैले तपाईँलाई अर्को फेरि बिचमा एउटा सोध्न आएँ जस्तै बजेट नै विनियोजन हुने कुरामा पनि वास्तवमा हामीले त डिसेन्ट्रलाइज गर्ने नेसनलाई भनेर स्थानीय तहहरू गऱ्यौँ अनि बजेटलाई पनि त्यही हिसाबले बाँड्नुपर्ने हो एउटा सर्टेन पावरफुल नेताको चाहिँ अन्डरमा चाहिँ म्याक्सिमम् बजेट जानु अनि अर्को ने त्यस्तै हुनु होइन दुई तिनवटा नेताकोमा चाहिँ जानु टन्न अरूतिर नजानु भनेको पनि त एक हिसाबको क्राइम होइन हो एकदम हो त्यो यो यो सबैको कारण के हो भने जब अभाव हुन्छ नि हाम्रो स्वभाव नष्ट हुन्छ कि यो एकचोटि दुईचोटि मैले चाहिँ त्यो हाम्रो सामाजिक सञ्जालमा पहिले अलि लेख्थेँ कि यो केही वर्ष भयो मैले छोडिदिएँ मैले अलिकति त्यो वास्तवमा त्यहाँ गएपछि मैले यो देश कसरी चल्दो रहेछ नि यो सबै भएपछि मलाई यो धेरै पोजिटिभ सिम्टम्सहरू चाहिँ धेरै लागेको छैन मैले के भनेको थिएँ भने कि हामी हतारमा छौँ मैले त्यो एउटा सामाजिक सञ्जालमा लेखेको एकचोटि त्यही भएर हामी चाहिँ जे पनि तुरन्तै गरिहाल्न भनी खोज्छौँ र त्यो चाहिँ तुरन्तै गर्न खोज्दा त झनै हामीले गर्नै सकिरहेको छैनौँ र यही प्रसङ्गमा चाहिँ यो टाइम गइरहेको हामीलाई पत्तै भइरहेको छैन जस्तै कि फर इक्जाम्पल तपाईँले के गर्नुभयो नि त्यही कुरालाई सिस्टमेटिक प्लान बनाएको भए म 5 वर्षमा यो काम गर्थेँ भने एउटा प्लान बनाउन सकिन्छ नि सुरु गर्ने बेलामा हामी के भन्छौँ नि होइन 5 वर्ष त कहाँ वेट गर्ने यो त यही वर्ष हुनु पऱ्यो अनि त्यो त्यो जुन यो वर्षको प्लान भन्छ त्यो त इम्प्र्याक्टिकल हो नि त बन्नै सक्दैन अनि त्यसपछि चाहिँ हामी लास्टमा के भन्छ यो त बनाउने बेलामै यो इम्प्र्याक्टिकल थियो यो भन्दै भनेन त्यसपछि नेक्स्ट इयरलाई त्यो कसैले हेर्दै हेर्दैन क्या बरु त्यसको लागि चाहिँ यो जस्तै 5 वर्षीय अथवा 10 वर्षीयमा एउटा पहिले गोल हुनु पऱ्यो नि हामीले देशलाई कहाँ लाने त्यो लानको लागि कुन सेक्टरले कति चाहिँ काम गर्नुपर्ने यो सबैको को र त्यसपछि त्यो अनुसारको सेक्टर वाइज चाहिँ यो वर्ष यो गर्ने यो वर्ष यो गर्ने भने गऱ्यो भने त सिस्टमेटिक भयो नि त तर त्यसको लागि प्यासेन्स पनि चाहियो नि त सबै काम त यही वर्ष त भइहाल्दैन 10 वर्ष तर त्यो 10 वर्ष पहिले नै भनेको भए सायद हुन्थ्यो र त्यो सबै कोअर्डिनेसन त मन्त्रालयले एकअर्कालाई मन्त्रालयले नगरेर त्यो योजना आयोगले त्यो कोअर्डिनेसन गरिदिन सक्थ्यो तर तपाईँले भन्नुभएको जस्तै त्यहाँ चाहिँ त्यो कोअर्डिनेसन छैन त्यो चाहिँ मन्त्रालयहरू नै र अर्थ मन्त्रालय नै बढी हाबी हुन्छ त्यसमा अब हामी क्याम्पसतिर जाउँ हजुर क्याम्पसको पनि अनुभव छ तपाईँसँग क्याम्पस सञ्चालन गर्दाखेरि त डिफ्रेन्ट एक्टिभिटिजहरू गर्नु पऱ्यो एकाडेमिक एक्टिभिटिज सँगसँगै फाइनेन्सियल पनि गर्नु पऱ्यो अस्ति भर्खर म हाम्रो आइओईको डिन भइसक्नु भएको सरसँग नै एउटा कन्भर्सेसन गर्दै थिएँ अनि उहाँले मलाई एउटा क्वेसन सोध्नुभयो त्यही क्वेसन तपाईँलाई म सोध्न चाहन्छु सरकारी क्याम्पसहरूमा इन्स्टिट्युसनलाइज करप्सन छ कि छैन इन्स्टिट्युसनलाइज त्यो त्यो धेरै बजेट नभएकोले इन्स्टिट्युसनलाइज छैन जस्तो लाग्छ मलाई इन्स्टिट्युसनलाइजै छैन किनभने त्यो अलिकति त एउटा त मैले अघि भने जस्तै कि त्यो हाकिम हुने अथवा भ्रष्टाचार गर्ने मानसिकता भएकोहरू प्राय मास्टर बन्न आउँदैन कि त्यसले पनि अलिकति र त्यो मास्टर र फेरि एउटा फरक के छ भने त्यहाँ जस्तै कि तपाईँ एउटा कुनै सरकारी अफिसमा जानुभयो सरकारी अफिसमा जानुभयो भने तपाईँ एउटा लेभलको हाकिम भएपछि भोलि तपाईँ त्योभन्दा तल्लो हाकिममा जानुहुन्न नि तपाईँ त्योभन्दा माथि नै जानुहुन्छ त्यसले एउटा के गर्छ भने तपाईँको पावर स्ट्रेन्थ हुन्छ नि त्यो तपाईँको बढाउँदै जान्छ नि तपाईँले हिजो गरेको यदि कुनै गल्तीहरू छन् भने त्यसलाई तपाईँले ढाकछोप गर्ने पनि तपाईँसँग पावर हुन्छ कि तर एकाडेमिक इन्स्टिट्युसनमा के छ भने तपाईँको यो जुन पदहरू हुन् त्यो अवधिको तपाईँ त्यो अवधिभित्र चाहिँ त्यहाँ बस्नुहुन्छ एक त तपाईँको अलिकति एकाडेमिक माइन्डसेट हुन्छ तपाईँ क्लास लिनुहुन्छ अलिकति त्यो एउटा बस्दिने हो दोस्रो चाहिँ तपाईँ भोलि चाहिँ त तपाईँ त पावरमा हुनुहुन्न होइन फर इक्जाम्पल
मेरै केसमा जुन मेरो अहिले भयो अब म त पावरफुल मान्छे हो नि त अब त आइओईको त मेरो यदि शुभेच्छुकहरू अहिले पनि काउन्ट गर्ने हो भने त्यहाँ चाहिँ धेरै निस्किनु हुन्छ होइन तर पनि म निरीह जस्तो भएँ नि त एउटा कुनै घटना परिघटनाहरूमा किनभने मसँग पावर छैन अहिले होइन त्यही भएर त्यो इन्स्टिट्युसनलाइज करप्सनै भन्न चाहिँ त मिल्दैन तर अलिकति के हुनसक्छ भने प्रोक्युरमेन्टहरूमा प्रोक्युरमेन्टहरूमा चाहिँ त्यो शब्द भन्न अलिकति मलाई अप्ठ्यारो छ तर एउटा चाहिँ के हुन्छ भने मलाई पनि शङ्का लागेको है म चाहिँ 100% त भन्न सक्दिनँ तर चेक लिने बेलामा चाहिँ अलिकति ढिलो गरिदिने म अहिले यहाँ छु अहिले छैन भन्ने गरेर सायद केही त्यस्तो तर द्याट्स नट सब्सटेन्सियल नहोला त्यो उहाँले भनेअनुसार चाहिँ उहाँले मैले नामै त कोट गरिनँ उहाँले भनेअनुसार चाहिँ बिलिङमै चाहिँ पेन नै 10 रुपियाँमा किन्यो भने 12 रुपियाँको बिल आउँछ त्यसरी चाहिँ त्यो सन्तिनो हुनसक्छ त्यस्तो हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो भनेपछि एउटा एकाडेमिक इन्स्टिट्युसन जहाँ चाहिँ ज्ञान दिइन्छ होइन रियलमा त त्यहाँ बस्ने मान्छेहरू भने त पहिले पहिलेको जमानाका त ऋषिमुनिहरू जस्तै मान्छेहरू त मान्नु पऱ्यो नि त होइन उहाँहरूमा पनि त्यो लेभलको चाहिँ इथिक्स आजको दिनमा तर त्यसमा एउटा त्यो अलिक छैन होइन तपाईँले भनेकोमा एउटा चाहिँ त्यहाँ के हुनसक्छ भने त्यो अब हेड अफ द इन्स्टिट्युसन चाहिँ त्यो चाहे क्याम्पसिप चाहे डिन त्यो त आवधिक हुन्छ तर त्यहाँको जुन कर्मचारी तन्त्र हुन्छ त्यो त पर्मानेन्ट छ नि त धेरै कुराहरू चाहिँ इभेन त्यो आफ्नो बसले थाहै नपाइकन उहाँ त्यो आफ्नो पदबाट सक्नुहुने पनि हुनसक्छ त्यसरी पनि रहनु किनभने उहाँले त्यो त सिस्टम थाहा छैन नि त सिस्टम थाहा भएको भए त अब के रोक्थ्यो या तर अलिकति मेरो पालोमा पनि मैले अब तपाईँ अहिले देशमा यस्तो छ कि तपाईँले कसैले कारवाही गर्न त्यति सजिलो छैन कि तपाईँको हतबाट अब अदालतैले कारवाही कसैले गराएको छ भने त इट्स ओके अनि तपाईँ त्यो सिस्टम यस्तो बनाइदिनुहोस् कि त्यो चाहिँ मिनिमल होस् कि होइन जस्तै काइन्ड अफ लाइक डिजिटल ट्रान्जेक्सन होइन मैले त्यहाँ चाहिँ एउटा चाहिँ गरेको थिएँ कि हाम्रो कारोबार चाहिँ अब कसैसँग पनि क्यास मात्रै होइन चेकमा पनि हुँदैन कि होइन सो इट्स एटलिस्ट त्यो उसमा गयो नि मैले एउटा तपाईँलाई सिम्पल इक्जाम्पल अर्को एउटा दिन्छु एकचोटि हाम्रो कस्तो भयो भने कि यो एडमिसनमा यो मास्टर्समा तपाईँहरूले पनि थाहा छ नि मास्टर्समा कुनै प्रोग्रामहरू त हाम्रो धेरै हेट छ पुल्चोकको अनि त्यसमा चाहिँ हाम्रो एउटा प्रावधान छ त्यो वास्तवमा प्रोग्राम सुरु गर्ने बेलामा मास्टर्स प्रोग्रामको लागि टियुबाट कुनै फन्ड आउँदैन क्या त्यो आउँदाखेरि चाहिँ अलिकति सेल्फ सस्टेन पनि गर्नुपर्ने नै भएर त्यहाँ तिनवटा क्याटेगोरी छ नि त रेगुलर फुल फी र स्पोन्सर्ड भनेर अनि स्पोन्सर्डमा चाहिँ के थियो भने कि स्पोन्सर्ड पहिले सुरु सुरुमा के थियो भने जस्ट कसैले एउटा चिठ्ठी दिएपछि त्यो स्पोन्सर्ड भयो अनि क्यासबाट एडमिसन गर्ने अनि पैसा त उसले आफ्नै खल्तीबाट त इमिडिएटली त्यहाँ कहीँ पनि केही देखाउनु परेन अब हामी त्यहाँ हुँदाखेरि एउटा के गर्यो भने कम्तीमा त्यो कम्पनीबाट जुन कम्पनीले भनेको छ त्यो व्यक्तिलाई कि स्पोन्सर गर्छु त्यसबाट चाहिँ क्यासबाट पैसा नलिकन त्यसलाई चेकैबाट पैसा लिनुपर्ने भन्ने नियम बनायो त्यो कम्पनीबाट त्यहाँ पहिले चेकै थियो त्यति बेला ट्रान्सफर चलिसकेको थिएन त्यो चेक लिने अनि त्यो नियम बनाएर हामीले हाम्रो आफ्नै एकाउन्टेन्टहरूलाई सबैलाई ट्रेन्ड गऱ्यौँ क्या ट्रेन्ड गरेर के भन्यो भने कि यसपालि भोलिबाट जुन एडमिसन हुँदैछ त्यसमा स्पोन्सर्ड क्याटेगोरीकोबाट कसैबाट पनि त्यो भाउचर अथवा चाहिँ हाम्रो ब्याङ्कमा पैसा जम्मा गरेको भाउचर हुन्छ नि अथवा क्यास त्यो चाहिँ नलिनु भनेर इन्स्ट्रक्सन दियो भोलिपल्ट एडमिसन भयो पर्सिपल्ट एकजना मान्छे दाबी विरोध लिएर आयो त्यो फलानु मान्छे त स्पोन्सर्ड हुँदैन झुटो स्पोन्सर्ड हो त्यसको चाहिँ तपाईँहरूले किन एडमिसन गर्नुभयो भनेर सोध्यो कि अनि त्यसपछि होइन हामीले त यसपालि त्यो कम्पनीबाट त चेकै ल्याएको छौँ त्यही भएर त्यो हुनै छन् होइन तपाईँ चाहिँ चेक लिनु भएको छैन त्यसको क्यासमा एडमिसन भएको छ भनेर भन्यो मैले त्यो एकाउन्टेन्टलाई बोलाएँ
बोलाएर तपाईँ त चेकबाट गर्नुभयो नि होइन सर चेक त बाउन्स हुनसक्छ त्यही भएर मैले क्यासै लिदिएँ कसरी चेन्ज गर्ने त मान्छेलाई होइन भन्नाले त्यो माइन्ड सेट मैले मलाई थाहा छ नि त चेक बाउन्स हुनसक्छ भनेर मैले त्यतिकै भने होइन नि त होइन तर अब आई डोन्ट नो उसले चाहिँ यो कुरा अनइन्टेन्सनली पनि या इन्टेन्सनली दुइटै कुरा हुनसक्छ पछि त्यो विद्यार्थीको मैले भर्न क्यान्सल गरेर त्यो चेक नभइकन हुँदैन क्यान्सलै गऱ्यौँ होइन तर उसको तर्क पनि के थियो भने तपाईँकै मान्छेले त पैसा त लिएर बुझेर त एडमिसन त गऱ्यो तर हामीले बकायदा चाहिँ त्यो एडमिसनको निर्देशिकामै पनि के लेखिदिएको थियौँ भने कि यहाँ चाहिँ स्पोन्सर क्यान्डिडेटले चेकमै त्यो सम्बन्धित उसबाट आएको अब पछि त नेपाली आउँ हामी धेरै चलाएको छौँ त्यसको पनि तरिकाहरू पछि पछि आए तर सुरुको केही वर्षसम्म त्यसले चाहिँ थ्याक्यो कि त्यही भएर चाहिँ यो मेकानिजम गर्दाखेरि पनि केही हदसम्म कन्ट्रोल चाहिँ गर्न सकिन्छ यसमा चाहिँ अब मैले हजुरलाई जोड्दाखेरि नेसनल प्लानिङ कमिसनमा बस्दाखेरि तपाईँले कन्ट्रिब्युसन गरेको छु जस्तो लाग्ने महत्त्वपूर्ण काम अनि क्याम्पस प्रमुख भएर बस्दा चाहिँ गरेको महत्त्वपूर्ण काम चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई के चेन्जेस म थ्रुबाट भयो अथवा त्यो पिरियडमा भन्ने चाहिँ ठिकै छ म यो उसबाट सिम्पल के अरे कल क्याम्पसबाटै पहिले गरौँ क्याम्पसमा चाहिँ एउटा त मैले अघि पनि अलि जोडेको थिएँ यो इन्ट्रान्स सिस्टम चाहिँ इम्प्रुभमेन्ट जसले मलाई त्यहाँ रिकग्निसन दियो गऱ्यौँ त्यसपछि चाहिँ मेरो कार्यकालमा त्यहाँ भएको एउटा यो विद्यार्थीहरूले चाहिँ फी नबुझाउने अनि एक्जाम टाइममा एकदम बदमासी गर्ने त्यो पैसै छैन भन्ने रुने हाँस्ने सबै भइरहेको थियो त्यसलाई चाहिँ के गर्यो भने मैले सुरु सुरुमा गर्नको लागि मैले आफ्नो गोजीबाट पनि पैसा दिएको छु कि विद्यार्थीलाई तर चाहिँ यहाँ फ्री चाहिँ हुँदैन विद्यार्थीबाटलाई गोजीबाट पैसा दिएँ त्यसपछि अलिकति विद्यार्थीहरू अलिक डिमोरलाइज हुन थाल्यो क्या तिन चारजना दिएको थियो सबैले मलाई फिर्ता पनि गर्यो त्योभन्दा पनि मैले के गरेँ भने जुन अहिलेसम्म त्यहाँ लागु छ मैले ब्याङ्कसँग एउटा ब्याङ्क आयो त्यो ब्याङ्क के भनेर आयो भने कि हजुरको कलेज क्याम्पसको चाहिँ हाम्रो एकाउन्ट खोलिदिनु पऱ्यो हाम्रो ब्याङ्कमा भनेर मैले के भने म तपाईँको ब्याङ्कमा खोलिदिन्छु पहिले त अहिले जति मेरो इन्ट्रेस्ट रेट दिइरहेछ त्योभन्दा बढी दिनु पऱ्यो एक पहिलो सर त्यो त क्लियरै भयो दोस्रो चाहिँ म तपाईँलाई मेरो जति पनि टिचर स्टाफ र विद्यार्थी छन् त्यो सबैको एकाउन्ट खोल्नुपर्छ तिमीले उसले के भन्यो भने टिचर स्टाफको खोल्नको लागि त म नै एग्री भइहाल्छु तर विद्यार्थीको त मसँग त्यो अथोरिटी छैन अनि त्यो चाहिँ बुझेर हो त्यो बुझेर हो अथोरिटी अनि म विद्यार्थीको एकाउन्ट किन खोल्न लागेको भने पनि म तिमीलाई भन्छु के भने अनि कि त्यो विद्यार्थीको एकाउन्ट खोल्ने हामी चाहिँ जति बेला फी लिने हुन्छ नि त्यो बेला हामीले एउटा नोटिस तपाईँलाई पठाइदिन्छौँ तपाईँले उनी विद्यार्थीहरूलाई तिम्रो एकाउन्ट तिम्रो कलेजलाई यति पैसा चाहिँ चाहिएको छ त्यति पैसा तिम्रो एकाउन्टमा सफिसियन्ट ब्यालेन्स छैन भने तपाईँले चाहिँ म्यासेज गर्ने अनि उसको एकाउन्टबाट चाहिँ हाम्रो जति बेला हुन्छ त्यो सबै पैसा हाम्रो एकाउन्टमा मात्रै ट्रान्सफर मात्रै नगरिदिने हो कि एउटा सफ्टवेयर पनि तपाईँले बनाउनुहोस् जसले तपाईँ कहाँबाट पैसा जम्मा गरेपछि हाम्रो क्याम्पसबाट त्यो प्रिन्ट गर्न मिल्ने कि इन्डिभिजुअल स्टुडेन्टलाई कि यो चाहिँ तपाईँको यति पैसा बुझिहाल्यो भनेर लेटर अन मलाई चाहिँ त्यो ब्याङ्कको हेड अफिसले पनि बोलाउनु तपाईँको के छ कन्सेप्ट कसो भनेर बुझायो त्यो चाहिँ भयो लागु भयो अहिले हाम्रो त्यहाँ त्यो ब्याचदेखि विद्यार्थीको चाहिँ अन स्पट जति बेला त्यहाँ एडमिसन हुन्छ नि एडमिसन बेलामा ब्याङ्क आउँछ त्यहाँ ब्याङ्कमा जानु पर्दैन हाम्रो विद्यार्थीलाई ब्याङ्क त्यहाँ आएको हुन्छ उसले चाहिँ उसलाई एउटा फर्म पनि त्यहीँ भराउँछ उसले उसको एडमिसन टाइममा लाग्ने पैसा पनि त्यहीँ उसको आफ्नै एकाउन्टमा राख्छ त्यहीँ काटेर अनि जिरो ब्यालेन्समा छ अनि त्यो जति एडमिसन टाइममा उसले त्यति पैसा गर्छ र त्यो ब्याङ्क चाहिँ त्यहाँ चाहिँ फर्स्ट सेकेन्ड थर्ड सबै लिस्टमा त्यहाँ ब्याङ्क जान्छ र यो एउटा चाहिँ सुरुवात गरेको त्योभन्दा पहिले त त्यहाँ चाहिँ त्यो तपाईँले भने जस्तै मलाई त्यसमा सबभन्दा गाह्रो भयो त्यो आर्थिक ब्लेम मलाई मानिराखेको थियो उसले सिफारिस नगरी हुँदै हुँदैन
होइन एडमिसन भोलि गर्नु छ ब्याङ्कसँग सबै कुरा गरिसकेका छौँ किनभने पुरानो विद्यार्थीले लागु गरेर त भएन उसको आदि यताउता भइरहेछ भने यो ब्याचदेखि गर्नु छ भने लास्टमा मैले म अब कारवाही नै गर्छु भनेर एकदम तम्सेपछि जस्ट पछि थाहा भयो कि त्यो ब्याङ्कमा हाम्रो एकाउन्ट पहिलेदेखि नै रहेछ खालि डिएक्टिभेट भएर बसेको रहेछ उसले एउटा टिप्पणी उठायो इट इज यसलाई एक्टिभेट गरौँ भनेर मैले सदर गरिदिएँ सक्यो होइन भने एउटा चाहिँ काम चाहिँ त्यो भएको छ त्यहाँ अहिले त्यहाँको मास्टर्स होस् ब्याचलर्स होस् पुल्चोक क्याम्पसमा कोही पनि विद्यार्थीसँग लेनदेन दुइटै कुनै पनि क्यासमा चेकमा हुँदै हुँदैन अर्को त्यहाँ के हुन्थ्यो भने त्यो हामी यो 1000 रुपियाँ 1200 रुपियाँ दिन्छौँ नि त्यो स्कलरसिप त्यो 25% 20% त्यो चाहिँ एकाउन्टेन्टले चाहिँ धेरै पहिले त्यो पेस्की बुझिहाल्ने के कि मलाई चाहिँ त्यो अब त्यो इन्डिभिजुअल विद्यार्थीलाई पैसा दिनु पऱ्यो 1000 रुपियाँ 1200 रुपियाँ अनि त्यसको लागि पेस्की बुझिहाल्ने अनि बेपत्ता भइदिने कि अनि विद्यार्थी चाहिँ सर खोइ त हाम्रो त स्कलरसिप त्यसैले लबडा अनि त्यो पनि मैले त्यसैमा इन्क्लुड गराइदिएँ कि अब चाहिँ तिमीहरूको कुनै पनि लेख्दैन चिठी पनि लेख्दैन हामीले ब्याङ्कलाई लेख्छौँ हामीले चाहिँ त्यो जुन लिस्ट बनाउँछौँ नि कि यो विद्यार्थीलाई यति स्कलरसिप पाएको त्यो चाहिँ ब्याङ्कलाई पठाइदिन्छौँ ब्याङ्कले उसको एकाउन्टमा हालिदिन्छ हाम्रो एकाउन्टमा सिम्पल भने एउटा त्यो गऱ्यौँ